किङडम अफ गड, परमेश्वरको राज्यलाई हेरिरहेका छौँ। मर्कुसको किताब 1 अध्यायको 15 पद हाम्रो यो अध्ययन श्रृङ्खलाको थिम वर्स हो। अनि त्यहाँभित्र भएको एउटा शब्दलाई हामीले सिकिरहेका छौँ। त्यो शब्द आज पनि हामी त्यही शब्दलाई हेर्छौँ, किनभने बाइबलमा प्रभु यीशु ख्रीष्टले के गर्नुभएको छ भने प्रभुले केही कुरा सिकाउनु भयो, त्यसको उदाहरण दिनुभयो, त्यसको उखान दिनुभयो, त्यसको सिद्धान्त सिकाउनु भयो, अनि त्यसको परिणाम सिकाउनु भयो, अनि त्यसको फललाई सिकाउनु भयो। सो जब पनि हामी कुनै कुरालाई अध्ययन गर्छौँ, हामी त्यसरी हेर्दै गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई सम्पूर्णतामा बुझ्न सक्छौँ, किनभने परमेश्वरको वचनमा लेखेको छ, तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा, सो पवित्र आत्माले चाहिँ आज हामीलाई सम्पूर्ण सत्यतामा अगुवाई गरिराख्नु भएको छ। त मर्कुसको किताब 1 अध्यायको 15 पदमा यसरी लेखेको छ, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यो कुरा चाहिँ यीशु ख्रीष्टले भन्नुभएको हो। सो यीशु ख्रीष्टले जब सेवकाईलाई सुरु गर्नुभयो उहाँको, दिस वाज द फर्स्ट वर्ड। प्रभु यीशु ख्रीष्ट सेवकाईमा उत्रिने बित्तिकै प्रभु यीशु ख्रीष्टले उच्चारण गर्नुभएको पहिलो शब्दलाई हामी हेर्दैछौँ, रिपेन्ट, पश्चाताप गर भनिकन। अनि पश्चाताप गर्नु किन जरुरी छ, पश्चाताप के हो भन्ने कुरालाई हामीले लास्ट 2 मन्थ्सदेखि हामीले त्यो एउटा शब्दलाई हेरिरहेका छौँ। तर आज म त्यसको उखानमा, त्यसभित्रको एउटा शिक्षामा तपाईँलाई लान चाहन्छु। बाइबलको एउटा इक्जाम्पल, बिब्लिकल इक्जाम्पललाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु र तपाईँहरू सबैजना मसँग त्यो बिब्लिकल इक्जाम्पलमा आउन सक्नुहुन्छ। त परमेश्वरको वचनमा चाहिँ हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ हामीले जब पश्चाताप गर्छौँ, पश्चातापको दुईवटा पर्सपेक्टिभ छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ पश्चाताप गर्नु, आफ्नो भुललाई मानिलिनु। भुललाई मानिलिनु चाहिँ एउटा ठाउँ हो, अनि फेरि त्यसको लायकको फल फलाउनु चाहिँ अर्को कुरा हो। दुईवटा कुरा। कतिपल्ट हामी भुललाई मानिलिन्छौँ तर हामीले पश्चाताप गरेको लायकको फल चाहिँ हामीले फलाएको हुँदैनौँ। त परमेश्वरले चाहिँ हामीबाट के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पश्चाताप लायकको फल पनि फलाउन आवश्यक छ। सो जब यूहन्नाले सुसमाचारलाई प्रचार गर्दै थियो, यूहन्नाले सुसमाचार प्रचार गर्दै गर्दाखेरि लुकाको किताब 3 अध्यायको 7देखि लिएर 14 पदसम्म मानिसहरूले यूहन्नासँग आएर भन्न थाले है। तपाईँले मसँग एकैछिन खोलिदिनुहोस् लुकाको किताब 3 अध्यायको 7देखि लिएर 14 पद। सो अघि हामीले तपाईँलाई भनेको छौँ, तपाईँको बाइबल, तपाईँको बुकमार्क, तपाईँको नोटबुक है, तपाईँको पेन सबै सँगसँगै राख्नुहोस् भनिकन। अनि म तपाईँलाई भन्छु यो कुरा सिकाउनुहोस्, यो कुरा सिक्नुहोस् मात्रै होइन, तर तपाईँले अरूहरूलाई सिकाउनुहोस् पनि, किनभने जब हामी सिकाउँछौँ त्यति बेला हामी अझै बेसी सिक्छौँ। त यहाँ कसरी लेखेको छ भन्दाखेरि चाहिँ पश्चातापको व्यवहारिकतालाई हामी हेर्दैछौँ। जब उसले ब्याप्टिजम दिइरहेको थियो, ब्याप्टिजम दिँदै गर्दाखेरि चाहिँ धेरैजना मानिसहरू यूहन्ना कहाँ आएको छ। अनि यूहन्नाले कसरी भनेको छ भन्दाखेरि चाहिँ यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रो पिता अब्राहम हुन् भन्न पछि नलाग, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गर्ने त? तिनले उनीहरूलाई जवाब दिए, जससँग 2 जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस्, र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। सो पश्चाताप, मान्छेले जब यूहन्नाले सुसमाचार प्रचार गर्न थाल्यो, यूहन्नाले गर्दै गरेको सुसमाचार चाहिँ मन फिराउको, पश्चातापको सुसमाचार अनि ब्याप्टिजम उसले दिँदै थियो है। अस्ति हामीले हेऱ्यौँ कि लास्ट टाइम हामीले यो हेर्दै थियौँ कि फरिसी शास्त्रीहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको हुन कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो जीवनमा परमेश्वरको अभिप्रायलाई अस्वीकार गरे भन्ने कुरालाई हेऱ्यौँ। सो यूहन्नाले दिने ब्याप्टिजम कुनै स्पेसल ब्याप्टिजम थिएन, तर हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यूहन्नाले दिने ब्याप्टिजम चाहिँ
मन फिराउको पश्चातापको बत्तिसमा थियो। त्यस कारणले गर्दाखेरि उनीहरू पश्चातापी हृदय नभएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा परमेश्वरको अभिप्राय, परमेश्वरको पर्पस चाहिँ फुलफिल नै हुन सकेन भन्ने कुरालाई हामीले हेऱ्यौँ। त परमेश्वरले हाम्रो जीवनमा पनि आफ्नो पर्पसलाई फुलफिल गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा पनि एउटा उद्देश्य राख्नुभएको छ, त्यो उद्देश्यलाई पुरा गर्न चाहनुहुन्छ। त जब हामी साँच्चै पश्चातापी भएको हुँदैनौँ तबसम्म चाहिँ के हुन्छ, परमेश्वरको सिद्ध उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन। त यूहन्नाले जब प्रचार गर्न थाल्यो, मान्छेहरूको हृदयमा काट्न थाल्यो, त्यो कुराले मानिसहरूको हृदयलाई छेड्न थाल्यो। अनि यूहन्नालाई सोध्यो कि अब हामीले के गर्ने भन्दाखेरि यूहन्नाले भन्यो, तिमी लोभी हुन छोड्यौ भनेर। फर्स्टमा तिमीसँग 2 जोड दौरा छन् भने त्यसले नहुनेलाई एउटा दिइहाल है, र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गर। सो त्यो चाहिँ एउटा व्यवहारिक विश्वासको कुरा उसले बतायो। अनि त्यसको बादमा फेरि कर उठाउनेहरूले आएर भने, गुरुज्यू हामीले के गर्ने त? उनीहरूलाई भने, तिमीहरूले खटाएको भन्दा बेसी नल्याऊ। सो के भन्यो, लालचको मूर्ति पूजालाई तिमीहरूले हटाऊ है। खटाएको भन्दाखेरि तिमीले बेसी नल्याऊ। परमेश्वरको वचन कलसीको किताब 3 अध्यायको 5 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। सो यहाँ के भन्दैछ, तिमीहरू भित्र भएको जति पनि कुराहरू छ जो चाहिँ संसारिक स्वभाव अनुसारको छ, जस्तो कि यहाँ भन्दैछ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। सो हामी मूर्ति पूजा त लिटरली गर्दैनौँ, तर यो कुराहरूसँग हामी सफर गरिरहेका हुन्छौँ, यो कुराहरूसँग हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। त त्यो कुरालाई चाहिँ तिमीले मार्नु भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो चाहिँ जिउँदो बलिदान पनि हो वास्तवमा। जब हामी त्यो कुरालाई मार्छौँ हाम्रो जीवनबाट, त्यो चाहिँ बाइबलले भन्छ द्याट इज अ लिभिङ सेक्रिफाइस। अनि जब हामी आफैलाई जिउँदो बलिदान गरिदिन्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा 3वटा कुरा खोलिन्छ। लास्ट टाइम पनि मैले यो कुरा तपाईँसँग सेयर गर्दै थिएँ। परमेश्वरको वचन रोमीको किताब 12 अध्यायको 1 र 2 पदमा के भनेर लेखेको छ भने, जब हामी आफैलाई जिउँदो बलिदान गरिदिन्छौँ त्यति बेला चाहिँ परमेश्वरको असल, परमेश्वरको मनपर्ने र परमेश्वरको सिद्ध इच्छा त्यो चाहिँ हामी बुझ्न थाल्छौँ। जब पनि एउटा व्यक्तिले परमेश्वरको असल, परमेश्वरको मनपर्ने अनि सिद्ध इच्छालाई बुझ्छ, उसको जीवनमा त्यही हिसाबको फल फल्छ। 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फल्छ। तर हामी धेरैपल्ट परमेश्वरको इच्छालाई नजानेको कारणले गर्दाखेरि हामी एकदमै अनप्रोडक्टिभ हुन्छौँ। हाम्रो जीवनमा हामी फलवन्त हुनै सक्दैनौँ। कतिजना मान्छेले कहिले पनि आफ्नो जीवनमा फल फलाउँदैन। किन भन्दाखेरि चाहिँ, किनभने उसले आफ्नो जीवनमा भएको यी कुराहरू जो चाहिँ लोभ, जो मूर्ति पूजा हो, कलसीको किताब 3 अध्यायको 5 पद अनुसार चाहिँ उसले मारेकै हुँदैन। सो अन्टिल एन्ड अनलेस जबसम्म एउटा व्यक्तिले ती कुराहरूलाई मार्दैन, यद्यपि हामी पश्चाताप त गर्छौँ तर हाम्रो जीवनमा पश्चाताप लागेको फल फल्दैन। सो यो मान्छेहरूलाई, कर उठाउनेहरूलाई के भन्यो, तिमीले के गर, तिमीले यो कुरालाई मार तिमीहरूको जीवनबाट। फेरि त्यसको बादमा के भन्दैछ, सिपाहीहरूले पनि सोधे, हामी चाहिँ के गर्ने त? तिनले उनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर झुटो दोष लगाएर नलुट, आफ्नो तनखामा सन्तुष्ट रहो। सो के भन्यो, अब तिमीले झुटा दोष लगाएर पैसा कमाउने गलत तरिकाहरूलाई है तिमीले इन्कार गर, तर तिमीसँग जति छ त्यसमै तिमी सन्तुष्ट हो। अब वचनले हामीलाई 1 तिमोथी 6 अध्यायको 6 पदले यसरी भन्छ कि सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो। जब पनि एउटा मान्छेले परमेश्वरसँग सन्तुष्ट भएर भक्ति गर्छ त्यो चाहिँ उसको लागि ठुलो लाभ हुन्छ, त्यो चाहिँ उसको लागि ठुलो फाइदाको कुरा हो। किनभने हामी सन्तुष्ट रहँदाखेरि चाहिँ हाम्रो सबै कुरा नै वेल ब्यालेन्स्ड हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिन्छु, एकदमै प्र्याक्टिकल उदाहरण। कतिजना परमेश्वरको वचनले भन्छ धन कमाउनुलाई गधा जस्तै नखटी भनेको छ। अब कतिजना मान्छेको मनमा धन पैसा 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 हुन्छ, त्यो पैसा कमाउने दौडमा नि उसले आफ्नो हेल्थलाई गुमाउँछ, उसले आफ्नो परिवारलाई गुमाउँछ, उसले प्रभुसँगको हिँडाइलाई गुमाउँछ, कसैको विवाह भत्केर जान्छ है। अनि उसले कमाउँछ संसारको हिसाबले त धन, तर त्यो व्यक्ति एक्लो भएको हुन्छ, यति साह्रो एक्लो हुन्छ, अन्तमा गएर उसको छोराछोरीले पनि साथ दिँदैन, उसको पत्नीको मृत्यु भइसकेको हुन्छ, पतिको मृत्यु भइसकेको हुन्छ, या उसको विवाह विच्छेद भइसकेको हुन्छ, प्रार्थनाको जीवन कता हो, सङ्गति कता हो, त्यो मान्छे के हुन्छ, अल्टिमेटली जीवनको यस्तो मोडमा पुग्छ जहाँ चाहिँ एक्लो हुन्छ। किन भन्नुहोस् त,
किनभने ऊ सन्तुष्ट हुन सकेन। तर जब हामी सन्तुष्ट हुन्छौँ नि, के हुन्छ भने नि हामी हाम्रो वरिपरिको कुराहरूलाई देख्न थाल्छौँ। हामी परिवारलाई देख्न थाल्छौँ, अरे मेरो त परिवार छ। हामी छोराछोरीलाई देख्न थाल्छौँ, अरे मेरो त छोराछोरी छ, मैले सम्हाल्नु पर्ने छ। सो हामी के हुन्छ, त्यहाँ व्यवहारिक विश्वासलाई ल्याउँछौँ। सो हामी हाम्रो परिवारलाई सम्हाल्न थाल्छौँ, हाम्रो छोराछोरीलाई सम्हाल्न थाल्छौँ, हाम्रो जीवनलाई धान्न थाल्छौँ सही प्रकारले। सो जब हाम्रो जीवनलाई हामी सही प्रकारले धान्न थाल्छौँ, त्यति बेला के हुन्छ, हाम्रो परिवार पनि उठ्न थाल्छ सँगसँगै। एउटा बालक तपाईँको घरमा छोराछोरी छ भने तपाईँले उनीहरूको बाल्य अवस्था, उनीहरूको किशोर अवस्था, उनीहरूको जवानीपन सबै कुरालाई तपाईँले देख्नुहुन्छ। अनि जीवनको हरेक मोडहरूमा जहाँ उनीहरूलाई तपाईँको आवश्यकता छ है, तपाईँ हुनुपर्ने छ, तपाईँले सिकाउनु पर्ने छ, तपाईँ त्यहाँ सधैँ उभिनु भएको हुन्छ। त अरूहरूसँग दौडिँदै गर्दाखेरि तपाईँ धेरै पछाडिएको जस्तो देखिन्छ। तर वास्तवमा एक दिन तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ अरूहरू भन्दाखेरि धेरै अगाडि बढिसक्नु भएको छ। किनभने तपाईँ एक्लै मात्र होइन, तपाईँको सम्पूर्ण परिवार, तपाईँको सम्पूर्ण मण्डली, तपाईँको सम्पूर्ण घराना नै तपाईँ सँगसँगै अगाडि बढिरहेको छ। सो यो त यति साह्रो व्यवहारिक कुरा छ, यो यति साह्रो प्र्याक्टिकल कुरा छ। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ कोही बेला हामी यो कुरा बुझ्दैन। इभन हामी मिनिस्ट्रीको क्षेत्रमा पनि यो कुरा नबुझ्दाखेरि हामीले जीवनमा थुप्रो गल्ती गर्छौँ। म एउटा सेवक हो अनि मैले मेरो जीवन प्रभुको हातमा समर्पण गरेको छु, म सेवकाई गरिरहेको छु। त यो लकडाउन मेरो लागि यति साह्रो आशिषित किन भयो भन्दाखेरि चाहिँ लास्ट 2 इयर्सदेखि चाहिँ म मेरो परिवारसँग बसिकन एकवटा सानो घरको इस्युजहरूलाई मैले बुझ्न पाइरहेको छु। अनि मेरो छोराछोरी हुर्किँदै गरेको म देख्न पाइरहेको छु। उनीहरूको जीवनमा भएको गल्तीहरू, उनीहरूको जीवनमा आउने रिबेलियनहरू, उनीहरूको जीवनमा आउने सङ्घर्षहरूको लागि म प्रार्थना गर्न सकिरहेको छु, मैले सिकाउन सकिरहेको छु। सो मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ साँच्चै नै सन्तुष्टतासँगको भक्ति चाहिँ यति साह्रो ठुलो लाभ रहेछ। हामी सबैजना पैसाको लोभी हुँदैनौँ, तर कोही बेला हाम्रो जीवनमा हाम्रो पर्सनल इन्ट्रेस्टहरू आउँछ, हाम्रो जीवनमा थुप्रो यस्तो कुराहरू आउँछ जसको कारणले गर्दाखेरि हामी थाहा नपाइकन हामी स्वार्थी बनिसकेका हुन्छौँ। सो यहाँ के भन्दैछ यहुन्नाले, तिमीहरूले के गर, तिमीहरू जति पाउँदैछौ त्यसमा सन्तुष्ट हव भनिकन बताएको छ। सो यो चाहिँ व्यवहारिक हो, पश्चातापको व्यवहारिकता। सो जब हामी पश्चातापको व्यवहारिकतालाई देखाउँछौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा फल फल्न थाल्छ, त्यति बेला चाहिँ हाम्रो जीवनमा आत्माको फलहरू फल्न थाल्छ। अनि त्यो फलले चाहिँ अल्टिमेटली हामीलाई परमेश्वरले चिन्नुहुने चाहिँ फलले मात्र चिन्नुहुन्छ है। वचनमा लेखेको छ हरेक रुखलाई चाहिँ त्यसको फलबाट चिनिन्छ। सो यदि हाम्रो जीवन सकिँदै गर्दाखेरि या हाम्रो अनन्ततामा हामी एक दिन फर्किँदै गर्दाखेरि हामी परमेश्वरको अगाडि रित्तो हात देखा पर्छौँ भने चाहिँ नम्बर 1 हामी लज्जित हुन्छौँ, नम्बर 2 प्रभुले हामीलाई चिन्नुहुन्न। किनभने प्रभुले अलरेडी भनिसक्नु भएको छ हरेक रुखलाई चाहिँ त्यसको फलबाट परमेश्वरले चिन्नुहुन्छ। त आज हामी यो कुरालाई हेर्नेछौँ, यो कुरालाई विचार गर्नेछौँ है। त म तपाईँलाई बाइबलको एउटा खण्डमा लान चाहन्छु। यो मैले तपाईँलाई सिद्धान्त बताएँ। म तपाईँलाई लुकाको किताब 19 अध्यायलाई म तपाईँसँग सेयर गर्न चाहन्छु। 19 को 1 देखि लिएर 10 पदसम्म हामीले हेऱ्यौँ भने हामीले एकदमै पढिरहेको घटनालाई भेटाउँछौँ। एकदमै पढिरहेको यो मान्छेसँग हामी राम्रोसँगले परिचित छौँ, हामी सन्डे स्कुलदेखि नै यो मान्छेलाई चिनेको हो, यो मान्छेको हामी ठट्टा पनि गर्छौँ, कोही बेला उसको कथा पनि भन्छौँ, उसँग हाम्रो जीवन पनि मिलाउँछौँ है। अनि यो मान्छे को हो भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ जक्कै है। अनि उसको गीत पनि गाउँछौँ हामी, जक्कै एउटा बुढको मानिस भनेको है। तर वाट वाज सो स्पेसल अबाउट दिस पर्सन, यो व्यक्तिको विषयमा चाहिँ के यति साह्रो महत्त्वपूर्ण थियो, उसको नाम लिएर उसको सबै कुरालाई बाइबलले निकै टाइम दिएर बात गर्यो। 10 वटा भर्स चाहिँ परमेश्वरको पवित्र धर्मशास्त्रमा उसको विषयमा 10 वटा भर्स लेख्नु भनेको त अब कत्रो ठुलो कुरा हो, हामी कल्पना पनि गर्न सक्दैनौँ। बाइबलमा लेखेको छ परमेश्वरको एउटा बिन्दु वा एउटा मात्रा पनि यति साह्रो महत्त्वपूर्ण छ, त्यो टल्नु भन्दाखेरि त बरुभन्दा स्वर्ग र पृथ्वी नै टलिजान्छ भनेको छ। तर यो मान्छेको लागि चाहिँ 10 वटा भर्स चाहिँ बाइबलमा मेन्सन गरेको छ हेर्नुहोस् है। सो त्यसको मतलब चाहिँ इट इज भेरी इम्पोर्टेन्ट, साह्रै नै महत्त्वपूर्ण छ। सो आज हामी यो घटनालाई हामी हेर्नेछौँ। सो तपाईँले मसँग खोलिसक्नुभयो होला लुकाको किताब 19 अध्यायलाई 1 देखि लिएर 10 पदमा हामी हेर्नेछौँ। त यहाँ के भनेर लेखेको छ,
येशू यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। सो यहाँ के देख्दैछौँ भने नि यीशु ख्रीष्ट कहाँ जाँदै हुनुहुन्छ? यरिहोमा जाँदै हुनुहुन्छ। अब यरिहोको जोग्राफीलाई तपाईँले हेर्नु भने यरिहो चाहिँ बिलो द सी लेभल छ। डल्लै सम्पूर्ण सहर नै समुद्रको लेभलदेखि पनि तल छ। समुद्रको लेभलदेखि पनि तल छ। अनि समुद्रको लेभलदेखि पनि तल भएको कारणले गर्दाखेरि यरिहो चाहिँ एकदमै मलिलो ठाउँ हो। किनभने त्यहाँ सम्पूर्ण वरिपरि क्षेत्रको चाहिँ सम्पूर्ण जति पनि मलहरू छ है, जति पनि फर्टाइल सोइल छ, मलिलो माटो छ, त्यो मलिलो माटो चाहिँ सबै बगेर कहाँ आएर अडिन्छ? यरिहोमा। किनभने यरिहो चाहिँ यस्तो खोप्चो छ, बोटुको जस्तै छ त्यो चाहिँ। तपाईँ यरिहो जानुभयो भने, तपाईँ यदि इजरायल तपाईँले भिजिट गर्नुभएको छ भने फर्स्ट स्टपेज नै त्यहाँबाट तपाईँ जर्डनको साइडबाट जानुभयो भने, अनि त्यो यरिहो चाहिँ यति साह्रो फलवन्त छ। तपाईँ जान्दाखेरि मोस्ट अफ द टाइम त्यहाँ खजुरहरू पाकिरहेको, भुइँमा झरिरहेको, एकदमै बेसी फलै फल भएको एउटा सहर छ। अन्त यरिहोको मिनिङ चाहिँ न्यू टेस्टामेन्टमा आइपुग्दाखेरि चाहिँ यरिहोको मिनिङ चाहिँ के हो भन्दाखेरि नि सुवासनाको सहर हो। एकदमै सुवासनाको सहर। किन भन्दाखेरि चाहिँ त्यहाँ एकदमै बेसी फलफलारहरू फल्छ अनि त्यहाँको फलफलार एकदमै बेसी सुगन्धित छ, एकदमै मिठो छ, एकदमै टेस्टी छ। तर त्यो सहर चाहिँ वास्तवमा त्यसको इतिहासलाई हामीले हेऱ्यो भने चाहिँ त्यसको इतिहास चाहिँ फेरि त्यस्तो राम्रो चाहिँ छैन है। हामीले बाइबलमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा श्रापित ठाउँ थियो। यहोशूको किताब 6 अध्यायको 26 पद, यहोशूको किताब 6 अध्यायको 26 पदमा तपाईँले पढ्नु भने चाहिँ यहोशूले के गर्यो भन्दाखेरि चाहिँ यहोशूले चाहिँ त्यो ठाउँमा शपथ खुवाएर भनेको छ कि के भनेको रहेछ भन्दाखेरि चाहिँ जसले यरिहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अगाडि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ र आफ्नो कान्छे छोराको मूल्यमा यसको ढोका बसालिनेछ। अब यो वचन पुरा पनि भएको छ। तपाईँले इतिहासलाई पढ्दै गर्दाखेरि अनि राजालाई पढ्दै गर्दाखेरि यहोशूले दिएको यो कर्ज पुरा भएको हामी देख्छौँ। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यरिहोमा जाँदै हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ नि यरिहोमा जाँदै हुनुहुन्छ। अनि यरिहोको बारेमा अर्को उदाहरण हामी कहाँ देख्छौँ भन्दाखेरि यरिहो चाहिँ कस्तो हो? लुकाको किताब 10 अध्यायको 30 पदमा। सो यो तपाईँले यो रेफरेन्सेसहरू सबै लेख्नुहोस् है। मैले तपाईँलाई भन्दैछु, तपाईँले सिकाउनुहोस् पनि, किनभने तपाईँले सिकाउँदै गर्दाखेरि आफै सिक्नुहुन्छ। म चाहिँ त्यसरी नै सिक्छु। मैले जानेको कुरा म भन्न चाहिहाल्छु। किन भन्दाखेरि चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ म अझै बेसी बुझ्छु अनि अझै बेसी सिक्छु है। त यहाँ के भनेर लेखेको छ? लुकाको किताब 10 अध्यायको 30 पदमा यसो भनेर लेखेको छ, येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरिहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अत्मरो पारी छोडेर गए। अब यरिहो सहर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकातिर त्यो मखमख मान्छेहरू किन जान चाहन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै दामी फलफलारदेखि लिएर एकदमै मखमख सुवासना भएको सहर थियो अनि मान्छेहरू त्यहाँ जान चाहन्थ्यो। तर यरिहो सहर चाहिँ यस्तो नराम्रो पनि थियो, त्यहाँ जाँदाखेरि चाहिँ डाकुको हातमा फेला परिहाल्थ्यो। सो किनभने त्यो सहर एउटा श्रापित थियो। तर प्रभु यीशु ख्रीष्ट त्यहाँ जानुभयो अनि जब पनि प्रभु कहीँ जानुहुन्छ नि त्यो कुरालाई बदलिनुहुन्छ। सायद आज त्यो यरिहो जस्तो हाम्रो परिवार छ होला, सायद त्यो यरिहो जस्तो आज हाम्रो घराना छ होला, हाम्रो ठाउँ छ होला, हाम्रो सहर छ होला। तर जब यीशु ख्रीष्ट आउन थाल्नुहुन्छ नि त्यो सहरमा केही कुरा बदलिन थाल्छ। त यहाँ के हुँदैछ अब हेर्नुहोस् है। अब त्यो ठाउँमा चाहिँ यरिहोमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना जखायस नाउँ भएको व्यक्ति थिएछ। अनि जखायसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जखायस भनेको चाहिँ नि पवित्र भनेको रहेछ, फेरि प्योर भनेको रहेछ। हेर्नुहोस् है, नाम चाहिँ उसको कस्तो थियो? पवित्र है, शुद्ध चोखो जखायस भनेको चाहिँ। तर कस्तो थियो भन्दाखेरि चाहिँ जखायस चाहिँ ऊ चाहिँ कस्तो थियो? कर उठाउनेका प्रमुख मानिस थियो। अब त्यति बेला त्यो समयमा चाहिँ यीशु ख्रीष्टको समयमा चाहिँ त्यो सम्पूर्ण क्षेत्रलाई चाहिँ रोमको साम्राज्यले अधीन गरेर राखेको थियो। त्यस कारणले गर्दाखेरि अब रोमको अधीनमा भएको जखायस एउटा चिफ
ट्याक्स कलेक्टर थियो, प्रमुख व्यक्ति थियो। अनि के थियो, अब त्यहाँ त शोषण चल्थ्यो, किनभने गभर्मेन्ट पनि अर्काको थियो, आफ्नो थिएन सरकार पनि उनीहरूलाई शासन गर्ने मान्छे पनि अर्का थियो। अब त्यसको बिचमा चाहिँ कस्तो बेसी चाहिँ अब त्यहाँ अत्याचार हुन्थ्यो होला। अब यो व्यक्तिले चाहिँ कति साह्रो बेसी अत्याचार गरेर काम गरिरहेको थियो। तर यो व्यक्तिको हृदयभित्र नि समथिङ स्टार्टेड, केही कुरा सुरु भयो। अब हामीले रोमीको किताब 2 अध्यायको 4 पदलाई हामीले पढेको छौँ। हामीले के भनेर पढ्यौँ तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ। हामीले अस्तिदेखि यो भर्सलाई हामी घरिघरि हेरिरहेका छौँ। यदि तपाईँ मसँगै हुनुहुन्छ भने हामी यो ठाउँलाई घरिघरि हामीले हेरिरहेका छौँ। रोमीको किताब 2 अध्यायको 4 पदले के भनेको छ, परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्। सो जब येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्ट कहीँ आउनुहुन्छ, येशू ख्रीष्ट आउने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरको कृपा आउन थाल्छ। द मर्सिस अफ गड है, परमेश्वरको कृपा आउन थाल्छ। त्यो सहरको राम्रो पक्षहरू पनि थियो, त्यो सहरको नराम्रो पक्षहरू पनि थियो। तर के छ, अब त्यहाँ येशू ख्रीष्ट आउनु हुँदैछ। जब पनि येशू ख्रीष्ट आउनुहुन्छ कसैको जीवन बदलिन थाल्छ। येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ येशू ख्रीष्टले कृपालाई लिएर आउनुहुन्छ। सो येशू ख्रीष्टको चर्चालाई जक्कैले पनि सुनेको थियो। अनि जक्कै चाहिँ अब उसले यति साह्रो संसारको हिसाबले धन कमाएको थियो, यति साह्रो बेसी धनी थियो, पैसाले किन्नु सक्ने चाहिँ उसकोमा संसारको सबै कुराहरू थियो। तर उसकोमा के थिएन भन्दाखेरि चाहिँ उसले परमेश्वरको अनुग्रहलाई चाहिँ चाहेको थिएन। यद्यपि ऊ भित्र चाहिँ उसको भित्रको प्राणले चाहिँ त्यो अनुग्रहलाई खोजिरहेको थियो, चाहिरहेको थियो, त्यो शान्तिलाई खोजिरहेको थियो, त्यो पश्चाताप गर्न चाहिरहेको थियो। तर उसको बाहिरी कुराहरूले गर्दाखेरि चाहिँ ऊ रोकिरहेको थियो। तर यो दिन जब जक्कैले सुन्यो कि प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने बित्तिकै उसले के गर्यो अरे भन्दाखेरि चाहिँ उसले यीशु ख्रीष्टलाई हेर्न चाहे। उस वचनमा भनेको छ, जाँचेर हेर प्रभु कति भलो हुनुहुन्छ। सो उसले प्रभु यीशु ख्रीष्टलाई हेर्न चाहे। साँच्चै नै यो मान्छेको बारेमा त मैले यस्तो सुनेको छु, अन्धालाई जाति बनाइदिन्छ अरे, बहिराले सुन्छ अरे, मुर्दा पनि जाग्छ अरे, कोडी पनि शुद्ध हुन्छ अरे, इत्यादि कुराहरू सुनेको थिएँ। तर आई वान्ट टु सी, म आफै चाख्न चाहन्छु। मेरो प्रियहरू, आज हामी कतिजना छौँ जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा कहिले पनि चाहेको छैनौँ। हामी सुनेको कुरामा तपाईँ सायद एउटा क्रिस्चियन घरमा जन्मेको नानी होला, छोरा होला, छोरी होला, अनि तपाईँलाई यस्तो लाग्छ कि म त अब हामी कसो भन्छौँ भने बर्न क्रिस्चियन भन्छौँ नि है। खासमा त बर्न क्रिस्चियन भन्ने शब्द तपाईँले बाइबलमा कहीँ पनि भेटाउनुहुन्न। बाइबलमा चाहिँ बर्न अगेन, नयाँ गरिकन जन्मेको भन्ने शब्दलाई मात्रै हामी भेटाउँछ। जन्मिँदै इसाई भन्ने शब्द भेटाउँदैनौँ। तर बाइबलमा चाहिँ हामी नयाँ गरिकन जन्मिनु भन्ने कुरा त कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा इसाई परिवारमा जब छोराछोरीहरू जन्मिन्छ उनीहरूले चाहिँ कहिले पनि प्रभुको गुडनेसलाई चाख्न पाएको हुँदैन। तर उसले चाहिँ सानैदेखि नै उसले के जानेको हुन्छ, मैले मान्नुपर्ने धर्म चाहिँ मैले क्रिस्टियानिटीलाई मान्नुपर्छ, म चाहिँ इसाई धर्मलाई मान्ने व्यक्ति हो भन्ने कुरालाई मात्रै उसले बुझिरहेको हुँदैन। तर यीशु ख्रीष्टसँग उसको व्यक्तिगत अनुभव भएकै हुँदैन। तर आज हामी जक्कैलाई लिकन हेरौँ। जक्कैले सुनेको थियो, तपाईँले पनि सुन्नु भएको होला, जक्कैलाई भनेको थियो अरू मान्छेहरूले, तपाईँलाई पनि भनेको होला। जक्कैले पनि गीत गाउँथ्यो, सायद तपाईँले पनि गीत गाउनुहुन्छ होला, सायद तपाईँले थुप्रो अरू कुराहरू पनि गर्नुहुन्छ होला जक्कैभन्दा बेसी। तर यीशु ख्रीष्टसँग भेट हुनु भन्ने कुरा चाहिँ एउटा व्यक्तिगत कुरा हो। त के भयो, अब जक्कैले चाहिँ के गर्यो, जक्कैले चाहिँ परमेश्वरलाई हेर्न चाह्यो। तर के भयो भन्दाखेरि चाहिँ त्यहाँ लेखेको छ, तर पुड्को भएको हुनाले गर्दा तिनले देख्न सकेन। अब जक्कै चाहिँ के थियो, पुड्को थियो। ऊ चाहिँ पुड्को भएको कारणले गर्दाखेरि चाहिँ उसले यीशु ख्रीष्टलाई देख्नै सकेन। त यो पुड्कोपना चाहिँ के थियो भन्दाखेरि नि एउटा फिजिकल, एउटा शारीरिक पुड्कोपना मात्रै थिएन, तर ऊ आत्मिकी रूपमा पनि एकदमै पुड्को थियो। अब वचनले के भन्छ हेर्नुहोस् है, वचनले भन्छ यशायाको किताब 59:1 लिएर 3 पद, तपाईँहरू सबैजनाले खोल्नुहोस्। आइजाया च्याप्टर 59 verse 1 to 3। यो 3वटा भर्सलाई हामी हेरौँ। यो वचनले हामीलाई के भन्दो रहेछ त, तपाईँहरूले खोल्नुहोस् ल, सबैजनाले मसँग खोल्नुहोस्, सो द्याट हामी यो वचनलाई पढ्न सकौँ। तपाईँले खोल्नुभयो भने चाहिँ मलाई थाहा हुन्छ तपाईँले पनि सिक्दै हुनुहुन्छ सँगसँगै भनिकन है। त हामीले वचन भन्दाखेरि चाहिँ जहिले पनि खोल्नुपर्छ। यदि हामीले वचन खोलेनौँ भने चाहिँ त्यो भन्ने मान्छेले सही भनेको हो कि होइन हामीलाई थाहै हुँदैन। हामी सुनाइको भरमा मात्रै हुन्छ है।
जब हामी पढ्छौँ त्यति बेला चाहिँ हामी आफैलाई पनि थाहा हुन्छ है। त यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन, किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिनीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बग्दछन्। यहाँ हेर्नुहोस् त वचनले के भन्दैछ, परमेश्वरको हात त तिमीलाई बचाउन नसक्ने गरी छोटो भएको छैन नि, उहाँको कान पनि बाक्लो भएको छैन, तर तिमीहरूका अधर्मले तिमीहरूलाई परमेश्वरबाट अलग गरेको छ। यो पुड्कोपना भनेको चाहिँ के हो भने नि, हामी परमेश्वरदेखि अलग हुनु है। जब पनि हामी आत्मिक रूपमा हामी पुड्को बनिन्छौँ नि, हामी परमेश्वरदेखि अलग बनिन्छौँ। के कारणले गर्दाखेरि रहेछ भन्दाखेरि चाहिँ हाम्रो के कारणले त्यसको मुनि बताएको छ, तिमीहरूको अधर्मले गर्दाखेरि, तिमीहरूको पापले गर्दाखेरि है, तिमीहरूको रगतको दोषले गर्दाखेरि, तिमीहरूले झुट बोलेको कारणले गर्दाखेरि, तिमीहरूले दुष्ट कुराहरू बकेको कारणले गर्दाखेरि। सो यो कुराले चाहिँ हामीलाई स्पिरिचुअली आत्मिक रूपमा पुड्को बनाइदिँदो रहेछ। यो व्यक्तिको जीवनमा त, जक्कैको जीवनमा त यो त एक्ज्याक्टली फिट हुन्थ्यो। सायद हाम्रो जीवनमा पनि हुन्छ होला, हाम्रो जीवनमा पनि हुन्छ होला। अनि जक्कै चाहिँ के थियो, तरै भए तापनि ऊ पुड्को भए तापनि हेर्नुहोस् है, प्रभुको अनुग्रह चाहिँ यति साह्रो ठुलो छ, प्रभुको दया चाहिँ यति साह्रो ठुलो छ। प्रभुको दयाले चाहिँ नि कन्डेम गर्नुहुन्न मान्छेलाई एकैचोटि, कहिले पनि एकैचोटि प्रभुले आउटकास्ट गर्नुहुन्न। अन्त त बाइबलमा भनेको छ, समयभन्दा अगाडि केही कुराको फैसला गरि नहाल भनेको छ। एउटा मान्छेले नि कति बेला हामी कस्तो यो मान्छे त घिनलाग्दो बेविचारी अधर्मी सम्झिरहेको होला, तर त्यो उसले कहिले जीवन मिलाएर प्रभुसँग फर्केको होला, हामीलाई थाहै हुँदैन त्यो कुरा। सो त्यस कारणले गर्दाखेरि हामी न्याय आसनमा बसेर नि कसैलाई न्याय गर्नु मिल्दैन। तर प्रभुको अनुग्रहलाई चाहिँ हामीले बुझ्नुपर्छ। अनुग्रहले चाहिँ रोमीको किताब 2 अध्यायको 4 पदले के भन्छ, परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ। त अब जक्कैको जीवनमा नि केही हुँदैछ, ऊ पुड्को छ, तर जक्कै चाहिँ नि एउटा जक्कैको जीवनभित्र नि अब उसको नाम जसले पनि राखेको थियो, उसको बुवाले राखेको थियो, आमाले राखेको थियो, नेम इज भेरी पावरफुल। सुन्नुहोस् है, नाम साह्रो शक्तिशाली हुन्छ। त्यस कारणले गर्दाखेरि नै हामीले मान्छेहरूलाई त्यो नराम्रो नाउँले बोलाउनु छोड्नुपर्छ, किन नाउँ एकदम शक्तिशाली छ। सुन्नुहोस् है, कतिजनाले नि नराम्रो नाउँ काटेर बोलाउँछ अरूलाई, अथवा अरूलाई खसालेर बोलाउँछ, अथवा अरूलाई झार्ने कोसिस गरिरहेको हुन्छ। त्यो भयानक कुरा हो। नेम इज भेरी पावरफुल। अब जक्कैको नाममा चाहिँ के छ, जक्कै भनेको चाहिँ के हो, प्योर हो, पवित्र हो, शुद्ध हो। यद्यपि उसको बेहोरा हेर्दाखेरि त कहीँ पनि पवित्र थिएन, कहीँ पनि शुद्ध थिएन, कहीँ पनि असल थिएन, तर नि नाम महत्त्वपूर्ण छ, नाम महत्त्वपूर्ण छ। अन्त त प्रभुले भन्नुहुन्छ, मैले तँलाई नाउँ काटेर बोलाएको छु। प्रभुले हामीलाई बोलाउनु हुँदाखेरि चाहिँ नि, ओ यहाँ आइज भन्नुहुन्न, प्रभुले हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ। नाउँ महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि हामीले कसैलाई नि नराम्रो नाम दिन छोडौँ है, नराम्रो नामले भन्न छोडौँ, बदनाम गर्न छोडौँ है। त्यो सही होइन, परमेश्वरलाई मन पर्दैन। त यहाँ जक्कैकोमा के छ भने नि, उसले चाहिँ के गर्यो, ऊ पुड्को थियो, तर उसको त्यो पुड्कोपनालाई चाहिँ नि उसले प्रभुलाई म होस् हेर्दिनँ, म नदेख्ने रहेछु, अब चाहिँ म हरेस खाएँ मेरो जिन्दगीसँग भनेर नि ऊ पापको कुरामा फर्केन। तर उसले के गर्यो भन्नुहोस् त, जक्कैले जब उसले आफ्नो पुड्कोपनालाई थाहा पाए नि, उसले के गर्यो, उसले एउटा लडाइँ लड्यो। अनि वचनले भन्दैछ, तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। यो मजा लाग्यो मलाई यो पढ्दै गर्दाखेरि नि। जब जक्कैले यो सुने कि प्रभु यीशु ख्रीष्ट आउनु हुँदैछ, अनि भिडले त उसलाई छेलिहालेको थियो। भिडले त जहिले पनि हामीलाई छेल्छ। हेर्नुहोस् है, भिडले त भन्छ हुँदैन, भिडले त भन्छ तिमी योग्यको छैनौ, भिडले त भन्छ तिमी क्वालिफाई गर्दैनौ। भिडले त छेल्दिहाल्छ। हामी जब पनि भिडमा जान्छौँ नि, मान्छेको धार्मिकताले छेल्दिन्छ, अरूहरूको अचिभमेन्टले छेल्दिन्छ, अरूहरूले हासिल गरेका कुराहरूले छेल्दिन्छ, अरूहरूको सफलताले छेल्दिन्छ, अरूहरूको असफलताले छेल्दिन्छ। त्यस्तो भिड त आज हाम्रो वरिपरि छ। तर जक्कैले नि मलाई भिडले छेल्यो,
अब मैले भिडले गर्दाखेरि देख्न पाउँदिनँ रहेछ भनिकन उसले गिभअप गरेन, ऊ हरेस खाएन, उसले आफ्नो जीवनलाई अब यहाँ सक्ने ठाउँमा पुगेन। यो भन्दै गर्दाखेरि नि आज सायद कोही यस्तो व्यक्ति हुन सक्नुहुन्छ तपाईँ जसले चाहिँ आज हरेस खाइराख्नु भएको छ, जसले भन्दै हुनुहुन्छ आई कान्ट डु इट, अब यहाँदेखि उसो चाहिँ म अगाडि बढ्न सक्दिनँ भनिकन आज म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, यदि जक्कैले सक्छ भने तपाईँले पनि सक्नुहुन्छ। किनभने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। त जक्कैले के गर्दैछ हेर्नुहोस् है, जक्कैले के गर्दैछ, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। अब जक्कै चाहिँ के गर्दैछ, अगाडि अगाडि दौड्यो अरे। अब हेर्नुहोस् है, हिब्रूको किताब 12 अध्यायको 1 र 2 पद तपाईँहरू सबैले खोल्नुहोस् त। हिब्रूको किताब 12 अध्यायको 1 र 2 पद के भनेर लेखेको छ है, त्यो कुरालाई चाहिँ नि जक्कैले बुझेको थिएछ, जक्कैले नि यो कुरालाई बुझेको थिएछ। अब यो हामीले कति कोट गर्छौँ, तर यो कोट गर्दै गरेको कुरा चाहिँ नि जक्कैले बुझेको रहेछ। यहाँ के भन्दैछ, यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूका ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले है, जक्कै पनि घेरिरहेको थियो, भिडले घेरिरहेको थियो, तर बाइबलले भन्दैछ तपाईँ र म चाहिँ गवाईको साक्षीले घेरिरहेका छौँ। अब गवाईको साक्षीले को हो भन्नुहोस् त, त्यो चाहिँ 11 अध्यायमा देख्छ नि है। गवाईको साक्षीमा को छ, त्यहाँ त हामीले हाबिललाई देख्छौँ, त्यहाँ त हामी हनोकलाई देख्छौँ, त्यहाँ त हामी नुहलाई देख्छौँ है, त्यहाँ हामी अब्राहमलाई देख्छौँ, एकसाएक भयङ्कर भयङ्कर मान्छेहरूलाई देख्छौँ। उनीहरूको अगाडि तपाईँ र मेरो आत्मिक कद के छ र, के चाहिँ छ, हामी केही पनि छैन हाम्रो उनीहरूको अगाडि। कहाँ मोसा, कहाँ तपाईँ र म, कहाँ अब्राहम, कहाँ तपाईँ र म है, हामी केही पनि छैन। यसो टेक्निकली हेऱ्यो भने चाहिँ उनीहरूको अगाडि त अब हामी कहीँ पनि म्याच नै गर्न सक्दैनौँ। यहाँ बाइबलले भन्दैछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामी घेरिएका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँगले अल्मलाउने पापलाई पन्साएर हाम्रो सामने राखिदिएको दौड धैर्य साथ दौडौँ। यहाँ के भन्यो, अघि लुकाको किताब 19 अध्यायमा भन्दैछ, ऊ अघि अघि दौड्यो है, उसले दौडिनु छोडेन, उसलाई भिडले छेल्दै थियो। सायद मान्छेले भन्दै थियो, आज तिमीले यीशु ख्रीष्टलाई देख्नु पाउँदैनौ, तिम्रो हाइट त मिल्दैन, तिम्रो धार्मिकता कता हो, यीशु ख्रीष्टले त तिमीलाई ओभरलुक गरिदिनुहुन्छ, यीशु ख्रीष्टले त तिमीलाई बाइपास गर्नुहुन्छ, अरू बेला पनि तिमीलाई अरूले बाइपास गरेको छ, खालि तिम्रो ओहदाले गर्दाखेरि मात्रै मान्छे तिमीसँग डराउँछ। जक्कैसँग डराउने कारण एउटै थियो, किनभने जक्कैलाई खुसी राखेन भने उसले बेसी कर तोक्थ्यो अनि के गर्थ्यो, मान्छेलाई गाह्रो बनाइदिन्थ्यो। सो जब पनि मान्छेको काम बनाउनु पर्ने हुन्थ्यो, जक्कैलाई सबैजनाले हजुर भन्दै ढोक्दै जान्थ्यो, तर जक्कै उताबाट उसको घरको ढोकाबाट निस्किने बित्तिकै सराप्दै जान्थ्यो। त्यो कुरा जक्कैलाई एकदमै राम्रोसँगले थाहा थियो। तर नि ऊ अब यीशु ख्रीष्टसँग उसको भेट हुँदैछ है, उसले चाहिँ अनुग्रहलाई देख्दैछ त्यो ठाउँमा। सो त्यो ठाउँमा अनुग्रहलाई देख्दै गर्दाखेरि चाहिँ ऊ के गर्दैछ, त्यो अनुग्रहले चाहिँ वचनले भन्छ कि ख्रीष्टको अनुग्रहले चाहिँ हामीलाई बलियो बनाउँछ। दोस्रो कोरिन्थी 2 अध्याय तपाईँले खोल्नुहोस् मसँग। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा हामी यो कुरालाई भेटाउँछौँ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा यसो भनेर लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीबाट हरेक स्थानमा प्रकट गर्नुहुन्छ। हेर्नुहोस् है, अनुग्रहले चाहिँ हामीलाई बलियो बनाउँछ, अनुग्रहले हामीलाई कमजोर बनाउँदैन। जक्कैले नि अनुग्रह पाएको थियो, त्यो अनुग्रह पाएर चाहिँ नि उसले भनेन म चाहिँ अब छोडिदिन्छु, नदेख्ने रहेछ, नेक्स्ट टाइम हेर्छु प्रभुलाई, उसले पोस्टपोन गरेन, यीशु ख्रीष्टसँगको भेटघाटलाई नि उसले पछाडि सारेन, तर अनुग्रहले चाहिँ उसलाई बलियो बनाएको थियो। अनि त्यो अनुग्रहले उसलाई बलियो बनाएको कारणले गर्दाखेरि के भयो, ऊ अगाडि दौडेर जान थाल्यो, अनि उसले के गर्यो, ऊ चाहिँ एउटा अन्जिरको रुखमा चढ्यो भनेको थियो। जसरी यहाँ लेखेको छ, यसकारण हामी पनि यतिका साक्षीको ठुलो बोझले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँगले अल्मलाउने पापलाई पन्साएर हाम्रो सामुने राखिदिएको दौड धीरजसँग दौडौ। सो बाइबलले भन्दैछ, हामीलाई अल्मलाउने टन्ठा, हामीलाई अल्मलाउने पाप है, यो सबै कुराहरूलाई पन्साएर हाम्रो अगाडि राखेको दौडलाई चाहिँ हामी धीरज साथ दौडौ भनेर उसले भन्दैछ। सो यहाँ वचनले भन्दैछ, सो के गर्दैछ, जक्कै चाहिँ नि ऊ धीरज साथ दौडिन थाल्यो। दौडिँदै गर्दाखेरि उसको मनभित्र विचारहरू खेल्दै थियो होला है, आज तँलाई प्रभुले देखेन भने यत्रो रुखमा चढेर, यहाँ चढेर पनि तैँले प्रभुलाई देख्न पाइनस् भने
मान्छेहरूले के भन्छ त यत्रो बुढो मान्छेहरू त रुखमा चढ्दै गर्नु है। त्यो कल्चरमा नि त्यति बेलाको समयमा त्यो कल्चरमा एउटा हुर्किसकेको मान्छे रुखमा चढ्नु चाहिँ एउटा लाजको कुरा थियो। उनीहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ एउटा हावा लागेको मान्छे है अथवा एउटा दिमाग बिग्रेको मान्छे मात्रै त्यो रुखमा चढ्छ भनिकन उनीहरूले भन्ने गर्थ्यो है। त्यो उसको लागि एउटा लाजको कुरा थियो। तर नि यीशु ख्रीष्टलाई हेर्नको लागि नि उसले लाजलाई पनि इन्कार गर्यो, उसको घमण्डलाई पनि। उसको घमण्ड ठुलो थिएन त्यो दिन, उसको लागि यीशु ख्रीष्ट ठुलो थियो। अनि उसले भन्दैछ यसकारण हर किसिमका बोझा र हामीलाई सजिलैसँगले अल्मलाउने पापलाई पन्साएर यो दौडलाई धैर्य साथ दौडाऊ। सो उसको अगाडि बोझा थियो, मनभित्र कुराहरू खेलिरहेको थियो होला, उसलाई अल्झाउने कुराहरू पनि थियो होला, पापको कुराहरू पनि थियो होला। तर उसले भने होइन, दिस इज माई चान्स, यो चाहिँ मेरो मौका हो है। अनुग्रहले चाहिँ मलाई बलियो बनाउँछ। ख्रीष्टको अनुग्रहले, कृपाले चाहिँ मलाई पश्चातापमा डोराउँछ। हेर्नुहोस्, पश्चाताप गर्ने मान्छेको जीवन चाहिँ नि त्यस्तो हुन्छ। पश्चाताप भन्ने कुरा जसरी बाइबलमा भनेको छ, विश्वास चाहिँ हिब्रूको किताब 11 अध्याय कसरी सुरु भएको छ, हिब्रूको किताब 11 अध्यायको 1 पदले के भनेको छ, अब विश्वास चाहिँ, विश्वासको नि एकदमै सिम्पल डेफिनेसन दिएको छ। के भन्दैछ, विश्वास चाहिँ अब अरे, अहिले अरे, नाउ फेथ इज भनेको छ इङ्ग्लिसमा। सो त्यसलाई चाहिँ, त्यो सेन्टेन्सलाई राम्रोसँगले मिलाउनुहोस् त, फेथ इज नाउ हुन्छ। विश्वास भनेको चाहिँ अहिले हो। सो परमेश्वरको जे कुरा पनि छ नि त्यो चाहिँ अहिले हो, भरे होइन, भोलि होइन, अहिले हो। बाइबलले भन्छ ग्रहण योग्य दिन आज हो, अहिले हो। भोलिको दिन त कसले पनि देखेको छैन भनेको छ, भोलिको लागि त फिक्री पनि नगर भनेको छ। त परमेश्वरको कुरा चाहिँ के हो, अहिले हो। सो जक्कायसको जीवनमा के हुँदैछ, उसले त्यो कुरालाई लियो, उसले त्यो कुरालाई आज चाहिँ म हेर्छु प्रभुलाई, आज म रिपेन्ट गर्छु। सो त्यसको लागि चाहिँ जेसुकै होस्, चाहे म लाजमा पर्न परोस्, चाहे मान्छेहरू मलाई हेरेर हाँसोस्, चाहे जेसुकै होस्, उसले एउटा पक्का निर्णय लियो। अब कतिजना मान्छे नि आदतसँग सताइरहेको हुन्छ। सो एभ्री टाइम 31 डिसेम्बर आउँदाखेरि के भन्छ, अब यो वर्षदेखि चाहिँ म चुरोट खानु छोड्छु, यो वर्षदेखि चाहिँ म के परे ठाडो घाँटी पार्नु छोड्छु भनेर भन्छ, निर्णय लिन्छ। एकदम न्यू इयर रेजोल्युसन लेख्छ पनि कतिजनाले। अन्त के गर्छ, कोही कसैले वाच नाइट सर्भिसमा यस्तो एउटा सानो भाँडा राख्छ, तपाईँको जीवनको के पापहरू छ सबै लेखेर हाल्नुहोस् एउटा कागजमा भनेर है, कसैलाई नभन्नुहोस्, हाल्नुहोस्। अनि सबै हाल्छ, त्यसलाई यत्रो मुठा बनाएर आगोमा जलाउँछ। अनि के भन्छ, यस आजदेखि मैले छोडेँ। तर 1-2 दिन बाद, 1 हप्ता बाद के हुन्छ, त्यो आदत फेरि फर्केर आउँछ। किनभने उसले के सम्झिरहेको हुन्छ भने नि, त्यो कागजमा लेखेर जलाउनु चाहिँ सायद एउटा फर्मुला होला, एउटा तरिका होला। त्यो कागजमा जल्दाखेरि चाहिँ मेरो आदत पनि जल्छ होला। होइन, जल्दैन तपाईँको आदत। त्यो जबसम्म नि यहाँ भित्रबाट निर्णय लिँदैन नि, त्यो जल्दैन। त्यो निर्णय अहिले लियो भने नि, अहिले एकै क्षणमा, दिस भेरी मोमेन्ट, यति बेला नै नि त्यो कुरामाथि तपाईँ विजय पाउन सक्नुहुन्छ। तर कागजमा लेखेर त्यसलाई जलाउँदाखेरि चाहिँ विजय पाउने कुरा होइन। कोही बेला नि हामी त्यस्तो फर्मुलाहरूलाई ल्याउँछौँ अनि हामी सम्झिन्छौँ दिस वर्क्स हो। कतिजनाको लागि पक्का काम गर्छ, किन भन्नुहोस् त, उसले साँच्चै नै निर्णय लिएर लेखेको हुन्छ अनि त्यो निर्णयमा उभिन्छ अनि प्रभुले उसको निर्णयमाथि आशिष दिनुहुन्छ। तर कतिजनाले चाहिँ सम्झिरहेको हुन्छ यो चाहिँ एउटा तरिका होला, यसो गऱ्यो भने चाहिँ जाति हुन्छ भने जस्तै सम्झिन्छ। एक दिन एउटा मान्छे डक्टरकोमा गएछ अरे, अनि एकदमै मोटो थियो अरे, यति साह्रो मोटो थियो अरे त्यो मान्छे। अनि डक्टरले चाहिँ भनेछ अरे, अब डक्टर म घट्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ डक्टरले भन्यो अरे, आजदेखि तपाईँले 2वटा रोटी खानुहोस्। अनि त्यो मान्छेले हतार सोध्यो अरे, डक्टर यो 2वटा रोटी चाहिँ खाना खानुभन्दा अगाडि खानु कि खाना खाइसकेर खानु भने अरे। उसको लागि चाहिँ के लागिरहेको थियो, त्यो 2वटा रोटी चाहिँ दबाई जस्तो लागिरहेको थियो, घट्ने दबाई जस्तै। त उसले के भन्दैछ, खाना खानु अगाडि खानु कि खाना खाइसकेर खानु भनेर। हामी धेरैपल्ट नि प्रभुको वचनलाई त्यस्तै सम्झिरहेको हुन्छौँ। जक्कै नि हि वाज भेरी डिफ्रेन्ट, ऊ साह्रै भिन्दै मान्छे थियो। किन भन्नुहोस् त, उसले कुरा बुझ्यो यदि म पश्चाताप गर्नु हो, यदि मैले पश्चाताप गर्नु हो भने चाहिँ मैले केही कुरालाई छोड्नुपर्छ, मेरो जीवनको केही कुरालाई मैले पन्छाउनु पर्छ। जसरी यहाँ बाइबलमा भनेको छ, सजिलैसँगले अल्मलाउने पाप र के अरे र हाम्रो टन्ठालाई है, अल्झाउने पापलाई, हर किसिमका बोझा र सजिलैसँगले अल्मलाउने पापलाई पन्छाएर
तिमी आफ्नो दौडलाई दौड भन्दैछ। सो उसले के गर्दैछ, उसको दौडलाई धीरजसँग दौडे। अनि फेरि हेर्नुहोस् है, त्यो वचन हिब्रूको किताब 12 अध्यायलाई पढ्दैछु म अहिले। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। जक्कैकोमा के थियो, ही वान्टेड टु सी जीसस। उसले यीशुलाई हेर्न चाहन्थ्यो। सो यीशुलाई हेर्नुको लागि चाहिँ नि, सुन्नुहोस् प्रियहरू हो, हामी आज एउटा कुरा सिकौँ। यदि हामी यीशुलाई हेर्नु हो भने चाहिँ हामीलाई हर किसिमको बोझा र सजिलैसँग अल्मलाउने पापलाई पन्छाउने काम चाहिँ तपाईँ र मेरो हो। 3वटा कुरा चाहिँ हामीले गर्नुपर्ने रहेछ। हर किसिमको बोझा सजिलैसँगले अल्मलाउने पापलाई पन्छाइकन हाम्रो दौडलाई धीरजसँग दौडिने, यो काम चाहिँ तपाईँ र मेरो हो। सो जब हामी यीशुलाई हेर्नुको लागि चाहिँ नि यो कुराहरू पन्छ्याउनु थाल्छौँ, अब त्यो पन्छाउँदाखेरि त्यतिकै त स्वतन्त्र भइहालेको छैन। तर के हुँदैछ, उसको हृदयभित्र चाहिँ एउटा चाहना थियो, उसले यीशुलाई हेर्छु। जेसुकै होस्, मलाई मान्छेले जेसुकै भन्नुहोस्, यीशु ख्रीष्टले मलाई देखोस् नदेखोस्, तर म चाहिँ यीशुलाई हेर्छु है। त्यो चाहिँ के हो, त्यो चाहिँ पश्चातापको एउटा परिभाषा हामी यहाँ बाइबलमा देख्दैछौँ। यस्तो शक्तिशाली परिभाषालाई हामी देख्दैछौँ। त यहाँ के गर्यो, उसले के गर्यो, अब हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले आफ्नो सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो ठान्नु भएन। हेर्नुहोस् है, ऊ अपमानित हुँदै थियो नि जक्कैले, उसले यीशु ख्रीष्टलाई हेर्नु थालेछ, सिकिहाल्यो है। मैले प्रभुलाई हेर्नु हो भने चाहिँ मैले लाजलाई घृणा गर्नुपर्छ, मलाई अपमानित गर्ने कुराहरूलाई चाहिँ मैले घृणा गर्नुपर्छ। उसले केही जस्तो पनि ठानेन, तर उसले के गर्यो, अब ऊ चाहिँ दौडिन थाल्यो। अनि के भयो, अब त्यो दौडिँदै गर्दाखेरि ऊ तमासा भयो। अफकोर्स मान्छेहरू एकछिन सबै भिडले नै फर्केर यो जक्कैलाई के भयो भनेर फर्केर हेऱ्यो होला, तमासा हुनु सुरु भयो। अब पौलले के भनेको छ भने नि, 1 कोरिन्थी 4 अध्यायको 9 पद हेर्नुहोस्। 1 कोरिन्थी 4 अध्यायको 9 पदमा के भनेको छ, यहाँ यसरी लेखेको छ। म पनि खोल्दैछु, तपाईँहरूले पनि खोल्नुहोस् है। सो यो सबै रेफरेन्स खोल्नुहोस्। आज यो खोल्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँले यो वचनलाई बुझ्नुहुन्छ राम्रोसँगले। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, किनभने म विचार गर्छु परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युको निम्ति सजाय पाएकाहरूलाई चाहिँ सबैभन्दा पछि प्रदर्शनमा गराउनु भएको छ, किनकि हामी संसार, स्वर्गदूत र मानिसहरूको निम्ति तमासा भएका छौँ। त जब यीशु ख्रीष्टलाई हेरेर दौडिनु थाले नि, सुन्नुहोस् मेरो प्रियहरू, जब हामी यीशु ख्रीष्टलाई हेरेर दौडिनु थाल्छौँ नि, हामी 3 जनाको लागि चाहिँ तमासा हुँदो रहेछ। कसको लागि भन्दाखेरि नि, नम्बर 1 संसारको लागि। हामी साँच्चीकै पश्चाताप गर्दाखेरि चाहिँ नि संसारले भन्छ यो चाहिँ यसको तमासा हो, यो जक्कैले यति साह्रो ठगेको थियो, यति साह्रो मान्छेहरूलाई अठ्याएको थियो, अब यसले के नयाँ चाल चल्यो सम्झिनु थाल्यो। मान्छेहरू विश्वास नै गर्नु सक्दैन थियो, धोका दिइ त हाल्थ्यो, उसले विश्वास नै गर्नु सक्दैन थियो पक्का पनि यसले आज केही नयाँ चाल चल्दैछ। तर जक्कै साँच्चै नै ट्रुली रिपेन्टेन्ट थियो त्यो दिन नि, ऊ साँच्चै पश्चातापी थियो। अनि दोस्रो चाहिँ के भन्दैछ, स्वर्गदूतहरूको अगाडि पनि हामी तमासा हुँदो रहेछौँ। स्वर्गदूतहरूले पनि हामीलाई हेरिकन नि, उनीहरू आज चाहिँ के गर्ने हो, यसले यो मान्छेले के गर्नु आँट्यो। अयुबको घटनामा हेर्नुहोस् न, प्रभुले भन्नुभयो नि शैतानलाई, देखिस् मेरो दास अयुबलाई देखिस्। शैतानले के भन्यो, देखि नि प्रभु, ऊ त विश्वासयोग्य छ नि, तर तपाईँले उसको सबै घरानालाई नि आशिष दिनुभएको छ नि त, परिवारलाई सबैजनालाई आशिष दिनुभएको छ। तपाईँको हात बढाएर छुनुहोस् त एकपल्ट, सबै हटाइदिनुहोस् त उसको जीवनबाट, के हुन्छ। अनि त्यति बेला त्यो भन्दै गर्दाखेरि नि प्रभुले भन्नुभयो, ओके ठिकै छ नि त, त्यसो भए लु सबै कुरा लगिदे, अयुबलाई चाहिँ नछु। त्यो भन्दै गर्दाखेरि सारा स्वर्ग नै एकछिन त सन्नाटा भयो होला, सारा स्वर्गमा सुनसान भयो होला। किन भन्नुहोस् त, परमेश्वरले यत्रो ठुलो जोखिम उठाउनु हुँदैछ। हि इज ट्रस्टिङ म्यान। पहिला आदमले फेल गरेको स्वर्गदूतहरूलाई लाग्यो होला, प्रभु पहिला आदमले फेल गरेको थियो, अब यो अयुबले पनि फेल गर्छ तपाईँलाई है। यहाँ के भन्दैछ, हामी स्वर्गदूतहरूको अगाडि पनि तमासा भएका छौँ। अनि तेस्रो के भन्दैछ, मानिसहरूको निम्ति पनि हामी तमासा भएका छौँ। जब एउटा मान्छे साँच्चीकै पश्चातापी हुन्छ नि, हामी तमासा हुन्छ मान्छेको अगाडि। हामी एउटा स्पेक्टेकल है, हामी एउटा यस्तो हेर्ने तमासा हुन्छौँ। जक्कै पनि एउटा तमासा बन्ने त्यो दिन। तर जक्कैले के गर्यो, लाजलाई घृणा गर्यो। ऊ तमासा बनिनुलाई तयारी थियो।
किन? हि न्यू यदि उसको जीवन बदलिनु हो भने चाहिँ नि उसको जीवनमा पश्चाताप हुनुपर्छ। हाम्रो जीवन यदि बदलिनु हो भने चाहिँ नि हाम्रो जीवनमा पश्चाताप हुनैपर्छ। त के गर्दैछ? यो पश्चाताप गर्नु लजाएन। कतिजना मान्छे नि सरी भन्नु पनि डराउँछ। पति र पत्नी छ, यस्तो मेल इगोमा बसिरहेको हुन्छ। आफूले मिस्टेक गर्यो, आफ्नो वाइफलाई सरी भन्नु पनि सक्दैन, पत्नीलाई सरी भन्नु पनि सक्दैन, मैले गल्ती गरेँ माफ गरिदेऊ ल भन्नु पनि सक्दैन। के गर्छ? उसकै घुड्की देखाएर बस्छ। हाम्रै जीवन साथी, हाम्रो के भन्नु, एउटै शरीरलाई त हामी त्यस्तो बेहोरा देखाउँछ भने चाहिँ त झन् अरूसँग त कस्तो देखाउँछ होला? हेर्नुहोस्, किन? हामीलाई मनभित्रबाट लाज हुन्छ नि। तैँले आज सरी भनेछ भने चाहिँ तँ झुकिस है, तँ हारिस। कतिजना आज यो कुराहरूसँग सफर गरिराख्नु भएको छ? कतिजना? म नि तपाईँलाई सिन्सियरली भन्छु, अकेजनली नि यो कुरासँग म पनि सफर गर्छु। त्यसले गर्दा त मलाई प्रभुको नयाँ करुणा चाहिएको छ। विलापको गीत 3 अध्यायले भन्छ परमेश्वरको करुणा हरेक बिहान नयाँ हुन्छ। यदि आजको बिहान नि परमेश्वरको करुणा नयाँ नभएको भए त म बाँच्नु पनि सक्ने थिइनँ। त आज हामीले वचनलाई सिक्दै गर्दाखेरि नि लेट्स कम टुगेदर, हामी सँगै आउँ अनि हामी पश्चाताप गरौँ, हाम्रो जीवनलाई मिलाउँ, हामी लाजलाई घृणा गरौँ, हामी सरी भन्नुदेखि नडराउँ। ओ आइएम सरी, मैले गल्ती गरेको हो भनेदेखि नडराउँ। हामी यो नसम्झौँ कि मैले त्यसो भने नि कसैले मलाई फाइदा उठाउँछ भनिकन परमेश्वरको अगाडि चाहिँ हामी सही ठहरिँदै गरेका हुन्छौँ। चाहे उठाउनेले त उठाउँछ निश्चय नै, तर परमेश्वरको अगाडि चाहिँ नि हामी सही भइरहेका हुन्छौँ। त जक्कै के गर्दैछ? जक्कै दौडेर गयो है। अनि त्यहाँ के भनेको छ? जब यीशु त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओढलेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। शक्तिशाली कुरा भन्नुभयो प्रभुले। त्यो ठाउँमा आउनु हुँदाखेरि नि जब एउटा मान्छेले साँच्चीकै पश्चाताप गर्छ नि, जक्कैको साँच्चीकै पश्चाताप चाहिँ के थियो भन्नुहोस् त? ऊ त्यो रुखमा चढ्नु थियो। भोलिको दिन फेरि तपाईँहरू पनि रुखमा चढेको चाहिँ पश्चाताप रहेछ भनेर नचढ्नुहोस् है प्लिज। तर यो जक्कैको इन्स्टेन्स हो। आज हाम्रो जीवनको रुख कुन चाहिँ रुखमा चढेर हामीले यीशुलाई हेर्नुपर्ने छ? यीशुलाई हेर्नुको लागि रुखमा चढेको भन्ने कतिजनाको फेरि अर्कै रिलिजन बनाउँछ, धर्म नबनाउँ हामी यसलाई। तर हामीले यसको आवश्यकतालाई बुझौँ। यदि प्रभुलाई हेर्नु हो, यदि हामी प्रभुलाई देख्नु हो भने चाहिँ नि हाम्रो हृदय साँच्चैकै पश्चातापी हुनुपर्छ। मैले अहिले तपाईँलाई सोधेँ, तपाईँहरू कतिजनालाई यीशु हेर्नु मनपर्छ भने हामी सबैले हात उठाउँछौँ। कतिजनालाई यीशु हेर्नु मनपर्छ? सबैलाई मनपर्छ। यदि हामी यीशुलाई हेर्ने हुन्छ नि हामी पश्चातापी हुनुपर्छ। वी हेभ टु बी रिपेन्टेन्ट। अन्त त प्रभुले के भन्नुभयो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। त्यो राज्यलाई त हामी देख्नु पनि देख्दैनौँ जबसम्म हामी पश्चाताप गर्दैनौँ नि। राज्य कता हो? के हो राज्य भनेको? के हो राज्य? मान्छे प्रभु यीशु ख्रीष्टलाई चेलाहरूले सोध्यो, फरिसीहरूले सोध्यो, ओ तपाईँको राज्य चाहिँ कहिले आउँछ भनेर सोध्यो लुकाको किताबमा। प्रभुलाई सोधेको छ। अनि प्रभुले भन्नुभयो, तिमीहरूले भनेको जस्तै देखिने गरी प्रत्यक्ष रूपमा आउँदैन, वास्तवमा राज्य त तिमीहरूको बिचमा छ। द किङडम अफ गड इज विदिन यु भनेको छ। त्यसको ओरिजिनल भर्जनमा के भनेको छ? त्यसको सही संस्करणमा के भनेको छ? परमेश्वरको राज्य चाहिँ तिम्रो प्राणभित्र छ भनेको छ। तिम्रो प्राणभित्र छ परमेश्वरको राज्य भनेको छ। त हामीले कहिले देख्यौँ त यो प्राणभित्र भएको राज्य? केले छेलेको छ? हाम्रो अपश्चातापी हृदयले छेलिरहेको छ। त यहाँ के गर्यो? प्रभु यीशु ख्रीष्टले देख्नुभयो। प्रभु यीशु ख्रीष्टले नि एउटा पश्चाताप गरेको एउटा सानोभन्दा सानो एक्टलाई पनि नि प्रभुले देख्नुहुन्छ। बाइबलमा लेखेको छ, भजन सङ्ग्रह 50 अध्यायको 23 पदमा के भनेर लेखेको छ हेर्नुहोस् त। तपाईँ सबैजनाले खोल्नुहोस्, भजन सङ्ग्रह 50 अध्यायको 23। अब हामीले सधैँ पढिरहेको खण्ड हो यो, सधैँ हामीले प्रार्थनामा गरेको गीतमा गाएको है। तर हामी पढौँ न यो कुरालाई। त्यहाँ के भनेर लेखेको छ? 50 अध्यायको 23मा, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्छ र आफ्नो मार्ग सुधार्नेले नै परमप्रभुबाट हुने उद्धार म देखाउने छु। अनि 51को 17 पदमा लेखेको छ, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। हेर्नुहोस् है, आफ्नो मार्ग सुधार्नेलाई चाहिँ परमेश्वरले आफ्नो उद्धार देखाउनुहुन्छ, आफ्नो अनुग्रह देखाउनुहुन्छ।
अनि जब एउटा मान्छे चूर्ण हृदयको हुन्छ, पश्चातापी हुन्छ, परमेश्वरले चाहिँ त्यसलाई अनदेखा गर्नुहुन्न अरे, त्यसलाई चाहिँ प्रभुले तुच्छ ठान्नुहुन्न अरे। सो प्रभुले के गर्नुभयो? आउट अफ सो मेनी पिपल इन द क्राउड प्रभुले जक्कैलाई देख्नुभयो। अनि प्रभुले नि जक्कैको नाम पनि काटेर बोलाउनु भयो। हेर्नुहोस् है, प्रभुले भन्नुभएको छ नि, म तँलाई नाउँले चिन्छु भनेको चाहिँ नि कति बेला स्वर्गले हामीलाई नाउँले चिन्दो रहेछ भने नि जब हामी पश्चातापी हुन्छौँ। पश्चातापी हुन्छौँ नि त्यति बेला स्वर्गले हामीलाई नाउँले चिन्दो रहेछ। अब त्यहाँ त्यत्रो ठुलो भिड थियो नि यरियोमा, प्रभुले अरू कसैको नामलाई भन्नु भएन, किनभने अरूहरू त यीशु ख्रीष्टलाई हेर्न चाहन्थ्यो। यीशु ख्रीष्ट त उनीहरूको लागि एउटा मिरेकल वर्कर, आश्चर्य काम गर्ने व्यक्ति मात्रै थियो होला सायद। यीशु ख्रीष्ट त 5,000 जना मानिसलाई रोटी खुवाउने व्यक्ति मात्रै थियो होला, पानीमाथि हिँड्ने व्यक्ति मात्रै थियो होला, लाजरसलाई जिउँदो बनाउने मान्छे मात्रै थियो होला उनीहरूको लागि चाहिँ। तर जक्कैको लागि चाहिँ यीशु ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्थ्यो त्यो दिन, किनभने जक्कै चाहिँ पूर्ण पश्चातापी हृदयको थियो। अनि प्रभुले के भन्नुभयो हेर्नुहोस् त, प्रभुले भन्नुभयो जब त्यहाँ आइपुग्नु भयो नि, उहाँले भन्नुभयो, ए जक्कैयस चाँडो ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आज मलाई तिम्रो, प्रभुले नि प्रभुको माग नि यति साह्रो बाइबलमा हामी देख्दैनौँ प्रभुले केही कुराको माग गरेको। केही कुराको माग मान्छेहरूले चाहिँ के भन्थ्यो, प्रभु तपाईँ मेरो घरमा आइदिनुहोस् न भन्थ्यो कसैले। कसैले के भन्थ्यो, बुई प्रभु मेरो घरमा नआउनुहोस्, मेरो घरले त तपाईँलाई होस्ट गर्नु पनि सक्दैन, म त योग्यको पनि छुइनँ। तर यहाँ चाहिँ नि प्रभुले स्ट्रेस दिएर भन्नुभयो, मलाई आज बस्नै परेको छ तिम्रो घरमा, आई हेभ टु, म चाहिँ तिम्रो घरमा बस्नु परेको छ। हेर्नुहोस् है, हामी भन्छौँ नि, ओ प्रभु मेरो मन चाहिँ मन्दिर हो, मेरो शरीर पवित्र आत्मा तपाईँको मन्दिर हो, आउनुहोस् न प्रभु आउनुहोस् भनेर हामी कति रुन्छौँ। प्रभु आउनै हुन्न, किनभने हामी प्रभुलाई मार्थाले जस्तो मात्रै बोलाउँछौँ। बोलाएपछि पनि हामी के हुन्छौँ, बिजी हुन्छौँ आफ्नै कुरामा, प्रभुसँग बात नमारेर अरू कुराहरूमा बिजी हुन्छौँ। तर जक्कैयासले चाहिँ यस्तो कुरा गर्यो जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ प्रभुले भन्नुहुँदैछ, मलाई चाहिँ तिम्रो घरमा बस्नु परेको छ, मलाई चाहिँ तिम्रै घरमा बस्नु परेको छ। हेर्नुहोस् है, जक्कैयासलाई प्रभुले भन्नुभयो मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि बाइबलमा नि हामीले हेऱ्यौँ भने मत्तीको किताब 21 अध्यायको 3 पद हेर्नुहोस् त, मत्तीको किताब 21 अध्यायको 3 पदमा के लेखेको छ? मत्ती 21 को 3 पदमा त्यहाँ के भनेर लेखेको छ, कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र तुरन्तै तिनले ती पठाइदिनेछ। यो चाहिँ कसको विषयमा कुरा गरेको हो भन्दाखेरि नि एउटा गधाको बच्चा हामी नेपालीमा गाडु भन्छौँ नि है, गाडु भनेर चाहिँ कसैलाई गाली गरे जस्तो लाग्छ। गाडु भनेको चाहिँ वास्तवमा गधाको बच्चालाई गाडु भन्छ। सो के भयो, अब यहाँ प्रभुलाई चाहिँ नि एउटा गाडुको आवश्यकता रहेछ, एउटा गाडुको आवश्यकता रहेछ। प्रभुको आवश्यकताहरू कस्तो अचम्मकै, प्रभुको आवश्यकता के रहेछ, जक्कैको घरमा बस्नुपर्ने आवश्यकता चाहिँ के रहेछ, गाडुको आवश्यकता रहेछ। प्रभुले चाहिँ नि साँच्चै नै त्यो यस्तो नम्र, त्यो पश्चातापी, हाम्रो म्याउ म्याउ बोलीलाई नम्र भनेर बुझ्नुहुन्न प्रभुले। जक्कै त अब कस्तो थियो नि, अब है कस्तो चाहिँ थियो, अब सहरको ट्याक्स उठाउने है, मान्छेलाई देख्दै गर्दाखेरि नै सराप्दै जान्थ्यो होला ऊ, किनभने त्यसै पनि ऊ होचो थियो, उसलाई त्यसै पनि अब उसको हाइटले, फिजिकल एपियरेन्सले त कसैले पनि उसलाई पत्याउँदैन। सो त्यस्तो नपत्याउँदाखेरि कतिजनाले चाहिँ के गर्छ, एकदम कठोर बोली, कडा बोली, के गरेर मान्छेलाई तर्साउने काम गर्छ नि है। अब उसको बोलीको हिसाबले भन्दा कतै पनि नम्र थिएन, तर हृदयको हिसाबले चाहिँ नि उसको हृदय चाहिँ साँच्चै नै एउटा परिवर्तित हृदय थियो त्यो दिन चाहिँ। अनि प्रभुले भन्नुभयो आज मलाई तिम्रो घरमा बस्न परेको छ। प्रभुले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पौदान, तिमीहरूले मेरो लागि घर कहाँ बनाउने, म त त्यो मानिसको हृदयमा बस्छु जो नम्र छ। सो प्रभुले भन्नुभयो, यस आई हेभ फाउन्ड अ टेम्पल, मैले एउटा मन्दिरलाई भेटाएको छु, मैले एउटा मन्दिरलाई। आज के तपाईँ त्यो मन्दिर हुनुहुन्छ, जुन चाहिँ मन्दिरलाई देखेर प्रभुले भन्नुहुन्छ आज मलाई तिम्रो घरमा बस्न परेको छ, आई हेभ टु स्टे इन यर हाउस है। जक्कै, जस्ट इमेजिन, जक्कै सबैले कन्डेम गरेको, सबैले केही न केही सम्झेको व्यक्ति, तर प्रभुले आज भन्दै हुनुहुन्छ मलाई तिम्रो घरमा बस्न जरुरी छ, बस्न परेको छ। अनि उसले के गर्यो, त्यसको बादमा तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। र जब मानिसहरूले देखे, तिनीहरू सबै
यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। त अब मान्छे अरूहरूले चाहिँ के भन्दैछ, ऊ त पापीको घरमा गयो। अनि यीशु ख्रीष्टलाई नि पापीहरूको मित्र पनि भनेको छ, द फ्रेन्ड अफ सिनर्स, पापीको मित्र। किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ नि पापीलाई बचाउन, हराएकोलाई खोज्नलाई आउनु भएको। धेरैपल्ट नि हामी हाम्रो जीवनको अवस्थालाई थाहा नपाउँदाखेरि हामी एकदमै आफैलाई धर्मी सम्झेर बसिरहेको हुन्छौँ, आफैलाई धर्मी सम्झेर बसिरहेको हुन्छौँ। पहिलो यूहन्ना 1 अध्यायको 8 अनि 9 पदले हामीलाई के भन्दो रहेछ हेर्नुहोस् त, एकपल्ट हेरौँ हामी यो सबैजना। पहिलो यूहन्ना 1 अध्यायको 8 अनि 9 पदले के भन्छ, हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन। हेर्नुहोस् त कति साह्रो शक्तिशाली कुरा बताएको छ यहाँ। हामीले भन्छ नि, ओ म त आई एम सो गुड, म यस्तो असल छु भनेर हामी भन्छौँ नि, हामीमा सत्यै हुँदैन। त्यति बेला चाहिँ हामीमा सत्यै हुँदैन। सो कोही पनि छैन पाप नगर्ने त, अल हेभ सिन्ड भनेको छ। त हामी धेरैपल्ट नि यस्तो अचम्मको स्ट्यान्डर्ड्सहरू खडा गर्छौँ, यस्तो अचम्मको कानुनहरू बनाउँछौँ, जुन चाहिँ कानुन चाहिँ परमेश्वरको वचनमा नलेखेको कुराहरू हामी थोप्छौँ अरू मान्छेमाथि। फरिसी शास्त्रीहरूको पनि त्यस्तै प्रब्लम थियो। उनीहरूले मान्छेले बोक्नै नसक्ने जुवाहरू बोकाउँथ्यो, तर आफूले भने चाहिँ एउटा कान्छी औँलाले पनि सार्दैन थियो। हामी पनि त्यस्तै व्यवहार गर्छौँ। सुन्नुहोस् है, त्यस्तै व्यवहार गर्छौँ। त बाइबलले भन्दैछ, यदि हामीमा पाप छैन भनेर हामी भन्छौँ भने हामीले ढाँट्दैछौँ, वी आर लाइङ, हामीले झुट बोल्दैछौँ, हामीले झुट बोल्दैछौँ। जक्कैले झुट बोलेन त्यो दिन, जक्कैले भन्यो हो म त पापी हो। अरू मान्छेहरूले पनि के गर्यो, विटनेस गर्यो, गवाई दियो, ओ यो मान्छे त पापीको घरमा गएर बस्दैछ, पापीसँग पो खाँदो रहेछ, गवाई दिँदैछ। यहाँ के भन्दैछ, उनीहरूलाई भन्ने थाले है। सो यहाँ के भन्दैछ अब जक्कैले, अनि जक्कैले के भन्दैछ, जक्कयासले खडा भएर भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। सो उसले के भन्दैछ, प्रभु म मेरो सम्पत्तिको आधा भाग चाहिँ म गरिबलाई दिन्छु। सो उसले के गर्दैछ, उसले एउटा अनन्तताको कुरालाई बुझ्न थाल्यो, इटर्नल थिङ्सहरूलाई बुझ्न थाल्यो। लुकाको किताबमा नि, यो मेरो नोट्समा छैन, म अलिकति मैले खोज्नुपर्छ। त्यहाँ के एक ठाउँमा के भनेको छ भने, तिमीले अधर्मको धनले, लुकाको किताब 16 अध्यायको 9 अनि 10 पद हेर्नुहोस् त, 9 पद हेर्नुहोस्, 16 को 9 पद। लुकाको किताब 16 अध्यायको 9 पदमा के भन्दैछ, तपाईँ सबैले हेर्नुहोस् है। यहाँ के भन्दैछ, अब म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति अधर्मको धनले मित्रहरू बनाऊ र जब त्यो समाप्त हुन्छ तब तिमीहरूलाई तिनीहरूले अनन्त वासस्थानहरूमा स्वागत गरून् भनेर लेखेको छ। जक्कैले के भन्दैछ, ओ प्रभु म चाहिँ के गर्छु, म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। जक्कै वाइस पनि थिएछ, जक्कै बुद्धिमान पनि थिएछ, बुद्धिमान थिएछ। उसले के गर्न थाल्यो, उसको त्यो जुन चाहिँ धन छ नि, त्यो धनलाई उसले अनन्ततामा प्रवेश गर्न थाल्यो। प्रभु यीशु ख्रीष्टले भन्नु, संसारमा धन नथुपार, जहाँ चोर लाग्छ, किरा लाग्छ, खिया लाग्छ, उसको घरमा नि त्यो दिन प्रभु आउनु भएको थियो। सो उसले के गर्यो, राइट अवे उसको धनलाई उसले सफा गर्न थाल्यो, प्रभुको चरणमा राख्न थाल्यो। उसले भन्दैछ, म मेरो धन चाहिँ के गर्छु, आधा धन चाहिँ म गरिबहरूलाई दिइहाल्छु। अनि नम्बर 2 पोइन्ट, दोस्रो पोइन्ट के भन्दैछ हेर्नुहोस् है। उसले भन्दैछ, यदि कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। 4 टाइम्स 4 गुणा फिर्ता गरिदिन्छु भन्दैछ उसले। अब यो 4 गुणा चाहिँ कहाँबाट त आयो चाहिँ, त्यसो भए अब यो 4 गुणा भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ तपाईँले मसँग हेर्नुहोस्, प्रस्थानको किताब 22 मा हुनुपर्छ, मलाई थाहा भएन एक्ज्याक्टली, म हेर्छु ल, तपाईँहरूले पनि खोल्नुहोस् मसँग। प्रस्थानको किताब 22 अध्यायको 1 पद हेर्नुहोस्।
प्रस्थान 22 को 1 त्यहाँ के लेखेको छ तपाईँले खोल्नुहोस् है, यो बाइबललाई खोल्नुहोस् मसँग है। यहाँ के भनेर लेखेको छ, यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टामा 5 वटा गोरु र त्यसको भेडाको सट्टामा 4 वटा भेडा दियोस्। सो यो चाहिँ के थियो, फाइन थियो। यसो उसले के गर्दैछ, पश्चाताप लायकको फल फलाउँदैछ। अब यो प्रस्थानको किताब 22 अध्याय जक्कैले पढेको थियो कि थिएन थाहा छैन, तर उसले 4 गुणा भन्यो। किन भन्दाखेरि नि म तपाईँलाई अझै एउटा खण्ड देखाउन चाहन्छु। रोमीको किताब 2 अध्यायको 15 पद हेर्नुहोस् तपाईँले मसँग। सो म विश्वास गर्छु तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ भनिकन। रोमीको किताब 2 अध्यायको 15 पदमा 13 देखि पढौँ। 2 अध्यायको 13 तपाईँले पाउनुभयो सबैले? यसो हात हल्लाइदिनुहोस् त तपाईँहरूले पाउनुभयो भने। ओके, सबैले पाउनु भएको छैन रहेछ। ओके, रोमीको किताब 2 अध्यायको 13 देखि म पढ्छु। किनकि परमेश्वरको सामने व्यवस्था शून्यहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछ। किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावले नै व्यवस्थाको कुरा पालन गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था छन्। यसैमा तिनीहरू व्यवस्थाको काम आफ्नो हृदयमा लेखिएको देखाउँछन्। अब तिनीहरूका आफ्नै अन्तस्करणले पनि गवाही दिन्छ र विचारहरूले आपसमा दोष आरोपण अथवा समर्थन गर्ने गर्छन्। सो यहाँ के भन्दैछ, परमेश्वरको अगाडि चाहिँ व्यवस्था शून्यहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। हेर्नुहोस् है। सो यो व्यक्तिभित्र नि जक्कैले पढेको थियो कि थिएन बाइबल थाहा छैन, तर हरेक मान्छेभित्र, हरेक मानिसको हृदयभित्र चाहिँ व्यवस्था चाहिँ लेखेको हुन्छ भन्दैछ वचनले। प्रभुलाई विश्वास नगर्ने मान्छेको पनि कसरी थाहा पाउँछ अरे भन्दाखेरि चाहिँ उनीहरूको कामबाट नै देख्छ अरे उनीहरूको हृदयभित्र व्यवस्था लेखेको छ भन्ने कुरालाई। किनभने उनीहरूले व्यवस्थासँग समर्थन गर्छ अनि व्यवस्थालाई लिएर कतिजनाले दोष पनि लगाउँदै गरेको हुन्छ है। चोर्नु हुँदैन, थाहा छ नि त सबैलाई थाहा छ चोर्नु हुँदैन। सो त्यो कसरी थाहा भयो? यहाँ छ नि त हृदयभित्र व्यवस्था। तर प्रभु आउनुभन्दा अगाडि चाहिँ यो हृदय चाहिँ ढुङ्गाको हृदय छ, तर ढुङ्गाको हृदयमा पनि तैँले नचोर्नु भनेर चाहिँ लेखेकै छ। तर जब प्रभु आउनुभयो नि हामीबाट ढुङ्गाको हृदय निकालेर अब रगत र मासुको हृदय दिनुभएको छ। अनि हाम्रो हृदयभित्र अनि हाम्रो मनभित्र उहाँले आफ्नो व्यवस्था हालिदिनु भएको छ। हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पद, नयाँ करार भनेको नै त्यही हो। नयाँ करार भनेको एकपल्ट हेरौँ ल, यो तपाईँले खोल्नुहोस् है। हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पद। अब यो हामी सबैले पढेको हो, तर भए पनि म एकपल्ट फेरि पढिदिन्छु, किनभने हामीले यो वचनहरूलाई घरिघरि बुझ्दै गर्नुपर्छ। होइन भने चाहिँ हामी विन्ड अफ डक्ट्रिन्स बाइबलमा भनेको छ, बतास, थुप्रो किसिमको नचाहिँदो शिक्षाको बतासले चाहिँ नि हामीलाई हुत्याइदिन्छ भनेको छ। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदले भन्छ, तिनीहरूका पिता पुर्खाहरूसित माथिदेखि नै हेर्छु 8, किनभने तिनीहरूमाथि दोष लगाएर उहाँ भन्नुहुन्छ, हेर ती दिन आउँछन्, परमप्रभु भन्नुहुन्छ कि इजरायलको वंश र यहुदाको वंशसँग म नयाँ करार बाँध्नेछु। तिनीहरूका पिता पुर्खाहरूसँग बाँधेको करार बमोजिम त होइन, जुन दिन मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर डोर्याउनलाई तिनका हात समाते थिएँ, किनकि तिनीहरू मेरो करारमा रहिरहेन। अब मैले तिनीहरूको केही ख्याल गरिनँ, परमप्रभु भन्नुहुन्छ, किनकि जुन करार इजरायलको वंशसँग म बाँध्नेछु सो यही हो। ती दिनपछि परमप्रभु भन्नुहुन्छ, तिमीहरूको मनैमा म मेरो व्यवस्थाहरू राखिदिनेछु र तिमीहरूको हृदयमा पनि लेखिदिनेछु। औ म तिमीहरूका परमेश्वर हुनेछु र तिनीहरू चाहिँ मेरा प्रजा हुनेछ। सो प्रभुले भन्नुभयो, अघि चाहिँ कस्तो थियो, ढुङ्गाको पार्टीमा लेखेको थियो, 2वटा पार्टीमा व्यवस्था लेखेको थियो। तर अब नयाँ करार, न्यू कभनेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो व्यवस्था चाहिँ प्रभुले हाम्रो हृदयमा अनि हाम्रो मनमा 2वटा पार्टीमै भयो। फेरि अघि पनि 2टा ढुङ्गाको पार्टीमा थियो, अब चाहिँ हृदयको पार्टीमा र मनको पार्टीमा परमेश्वरले लेखिदिनु भएको छ। सो जब यहोशूसँग जब जक्कै र प्रभु यीशु ख्रीष्टको भेट हुँदैछ,
उसको हृदय बदलिन थाल्यो। उसको ढुङ्गाको हृदय निक्लिकन के भयो, प्रभुले रगत र मासुको हृदय ऊभित्र हालिदिनु भयो। अनि उसले के भन्दैछ, ओ प्रभु म चाहिँ अब कसैकोबाट लुटेको छु भने चाहिँ म त्यसलाई 4 गुणा फर्काइदिन्छु। सो के भयो, 4 गुणा फर्काउनु पर्छ भन्ने कुरा त कहाँ लेखेको थियो, प्रस्थानको किताब 22 अध्यायको 1 पदमा लेखेको थियो। तर अब के भयो, उसको रगत र मासुको हृदयभित्रबाट त्यो कुरा निस्किन थाल्यो। हेर्नुहोस् त, किनभने परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। उसको जीवनमा हामी के देख्दैछौँ भने नि त्यो पश्चातापले नि उसलाई धार्मिकतातर्फ डोर्याउँदैछ। अब प्रभुले हामीलाई के सिकाउनु भयो, तर पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर। अनि जब तिमी त्यो गर्छौ, ती सबै थोक, अरू सबै थोकहरू हामीलाई थपिन थाल्छ। आज किन हाम्रो जीवनमा हामी सङ्घर्ष गरिरहेको छौँ, किन आज हाम्रो जीवनमा हामी अभावसँग लड्दैछौँ भने नि किनभने हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेकै छैनौँ। यहाँ जक्कैले नि जब राज्य र धार्मिकताको खोजी गर्न थाले नि उसले के गर्नु थाले, हेर्नुहोस् त, उसको लोभलाई मार्यो। अघि यौनाले के भन्दै थियो, तिमीहरू सन्तुष्ट हो, तिमीहरूले मान्छेहरूलाई नलुट। अब के भयो, त्यहाँ पश्चातापको व्यवहारिकता देखाउन थाले। हेर्नुहोस्, पश्चाताप चाहिँ नि इट इज अ प्र्याक्टिकल थिङ। पश्चाताप चाहिँ व्यवहारिक कुरा हो। सो पश्चातापको व्यवहारिकतामा चाहिँ के हुन्छ भने पश्चाताप लागेको फल फल्न थाल्छ हाम्रो जीवनबाट। त यहाँ हामी के देख्दैछौँ, जक्कैको जीवनमा पश्चाताप लागेको फल फल्न थाल्यो, पश्चातापको व्यवहारिकता देखा पर्न थाल्यो। त्यहाँ के भयो, अब पश्चाताप यति साह्रो व्यवहारिक भयो उसको जीवनमा। उसले भन्दैछ, प्रभु म फिर्ता गरिदिन्छु। अनि जब उसको जीवनमा नि पश्चातापको व्यवहारिकता देख्यो, अब वचनले के भन्दैछ हेर्नुहोस् है, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरभित्र उद्धार आएको छ। है, त्यो घरभित्र के आयो, पश्चातापको व्यवहारिकता गर्ने बित्तिकै घरले नै उद्धार पायो। घरले नै उद्धार पायो। प्रभुले भन्नुभएको छ नि, हामी प्रेरितको किताबबाट सधैँ 16 अध्यायबाट त्यो भर्सलाई कोट गर्छ नि, तैँले विश्वास गर र तेरो घरनाले उद्धार पाउँछ भनेर। तर खै हामीले विश्वास गरेको त कति भयो, घरनाले त उद्धार नै पाएको छैन। किन भन्नुहोस् त, हामीले विश्वास अनुसारको व्यवहारिकता देखाएको छैनौँ। तर जब विश्वास अनुसारको व्यवहारिकता देखा पर्न थाल्छ, त्यसले चाहिँ के गर्न थाल्छ, घरभित्र नै उद्धार छिर्न थाल्छ। कति भयो हाम्रो परिवार नबाँचेको, तपाईँ कति रुनु भयो होला, तपाईँले कति आँसु बगाउनु भयो, ओ म परिवारमा एक्लै। तर विश्वासको व्यवहारिकता जबसम्म आउँदैन नि, पश्चातापको व्यवहारिकता आउँदैन नि, त्यो घरभित्र उद्धार छिर्न सकेको हुँदैन। मेरो प्रियहरू, आज नि परमेश्वरले त्यो विश्वासको व्यवहारिकतालाई, त्यो पश्चातापको व्यवहारिकतालाई हाम्रो जीवनबाट माग गर्नुहुन्छ। किनभने जब हामी पश्चातापको व्यवहारिकता देखाउँछ नि, घरभित्र उद्धार छिर्दो रहेछ। है, उद्धार भयो नि साँच्चै नै, उसको धनको पनि उद्धार भयो। अघि त सबै चोरेको पैसा थियो, तर के भयो, अब त्यो जब उसले परमेश्वरको वचन अनुसार, व्यवस्था अनुसार उसले के गर्नु थाल्यो, उसले त्यसलाई फर्काउनु थाल्यो, त्यो धन पनि उसको रिडिम भयो। त्यो बाइबलमा लेखेको छैन, त्यहाँदेखि चाहिँ जक्कै एकदमै माग्ने भएर, गरिब भएर, घरविहीन भयो भनेको छैन। तर जक्कैको उदाहरण बाइबलमा लेख्यो। कति हजार वर्षदेखि आज हामी जक्कैको चर्चा गरिरहेका छौँ। अनन्ततामा पनि जक्कैको चर्चा भइरहेको छ। किन भन्नुहोस् त, जक्कैले मात्रै त्यो दिन उद्धार पाएको थिएन, तर उसको घरभित्र पनि उद्धार छिरेको थियो। मेरो प्रियहरू, यो कुराहरू चाहिँ नि हामीले सिकोस् भनेर राखेको बाइबलमा। यो कुरा चाहिँ नि हाम्रो जीवनको व्यवहारिकता होस् भनेर परमेश्वरको वचनमा लेखेको। जब हामी यो कुरालाई सिक्छौँ, जब हाम्रो जीवनमा यो कुरालाई लागू गर्छौँ नि, यो चाहिँ हाम्रो विश्वासको व्यवहारिकता बनिन्छ। यो चाहिँ विश्वासको व्यवहारिकता बनिन्छ। सो के भयो, प्रभुले भन्नुभयो, त्यहाँदेखि तब येशूले भन्नुभयो, आज यस घरभित्र उद्धार आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनकि मानिसको पुत्र हराएकोहरूलाई खोज्न र बचाउन आएको हो। सो परमेश्वर वचनले भन्दछ, किनभने मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्न र बचाउन लागेको। त जब यीशु ख्रीष्ट आउनुभयो, उहाँले के भन्नुभयो, सुरुमा समय पुरा भएको छ, अब के गर, तिमीले परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर, रिपेन्ट। आज यो कुरालाई नबुझ्दाखेरि चाहिँ नि हामी कमजोर छौँ, हाम्रो घरानाभित्र उद्धार छिरेको छैन, हामी लाजलाई नै माया गर्छौँ, मान्छेले के भन्छ भन्ने डरमै रहिरहन्छौँ, हाम्रो गलत व्यवहारलाई, गलत जीवनशैलीलाई हामी जहिले पनि दोहोऱ्याइरहन्छौँ। तर जब हामी यो कुरालाई बुझ्छौँ नि, हाम्रो जीवन सधैँको लागि बदलिन सक्छ। मेरो प्रियहरू, बाइबलले भनेको छ,
स्वर्गमा रमाहाट चाहिँ कसको लागि हुन्छ अरे भन्दाखेरि नि पश्चाताप नगर्नुपर्ने 99 धर्मीजनको लागि होइन अरे, तर पश्चाताप गर्नुपर्ने एकजना अधर्मप्रति चाहिँ स्वर्गमा ठुलो रमाहाट हुन्छ। जक्कैलाई लिकन नि आज हामी रमाउँछौँ, जक्कैलाई लिकन प्रभु यीशु ख्रीष्ट रमाउनु भयो, जक्कैलाई लिकन स्वर्ग पनि रमाउँछ। अनि त्यति मात्र होइन, त्यो घरमा उद्धार पनि छिरेको छ। हाम्रो जीवनमा आज हामी कुन ठाउँमा छौँ हामी आफैलाई चेक गरौँ। हाम्रो पश्चातापको व्यवहारिकता अहिलेसम्म देखेको छैन नि, नलजाउँ, त्यो व्यवहारिकतामा आउन नलजाउँ, लाजलाई घृणा गरौँ अनि हाम्रो अगाडि राखेको दौडलाई हामी धीरजसँग दौडिन सकौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ कति ठुलो छ। प्रभु, तपाईँको वचन रोमीको किताब 2 अध्यायको 4 पदबाट हामीले सिकिरहेका थियौँ कि तपाईँको कृपाले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ। प्रभु, त्यो दिन यरियोमा थुप्रो मान्छेहरू थियो, जक्कै जस्तो अरू धेरै मान्छेहरू थियो। प्रभु, कसैले पनि त्यो कृपालाई बुझेन, तर जक्कै प्रभु जो दुष्ट थियो, कर उठाउनेहरूको शासक थियो, लुटेको थियो, उसको कारणले गर्दा कति मृत्यु पनि भएको थियो होला, कतिजना मानिसहरूलाई मार्ने बाध्यतामा पनि पुर्याएको थियो होला। तर प्रभु, उसको जीवनमा जब तपाईँ आयो प्रभु, तपाईँ आउनुभयो, उसले त्यो क्षणलाई गुमाएन प्रभु, उसले लम्क्यो अनि तपाईँलाई समात्यो। प्रभु, 12 वर्षदेखि रगत बग्ने स्त्रीले पनि लम्क्यो अनि तपाईँलाई समात्यो। प्रभु, आज त्यसरी नै तपाईँको करुणाले चाहिँ हामीलाई बलियो बनाउँछ अनि हामी लम्किन सक्छौँ अनि तपाईँलाई समात्न सक्छौँ। प्रभु, त्यो हामी लम्कियोस् र तपाईँलाई समात्योस् भनिकन तपाईँले पाप बढ्दाखेरि तपाईँको अनुग्रह पनि बढाउनु भयो प्रभु। तर यदि हामीले त्यो अनुग्रहलाई बुझेनौँ भने त प्रभु हामी हराउँछौँ सधैँको लागि। तर जक्कैले त्यो कुरालाई बुझ्यो अनि उसले अनन्ततामा आफ्नो जीवनलाई बदल्न सक्यो। प्रभु, आज त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि थुप्रो यस्तो व्यक्तिहरू छौँ प्रभु, हामी जसको जीवनमा यो कुराको आवश्यकता परेको छ। लर्ड प्रभु, तपाईँको मर्सी, तपाईँको दया बिना त हामी केही पनि गर्न सक्दैनौँ। प्रभु, आज तपाईँको दया, तपाईँको अनुग्रह हाम्रो लागि खोलिएको छ प्रभु। त्यो अनुग्रहमा चाहिँ प्रभु हामी लाजलाई घृणा गर्न चाहन्छौँ, हामी अगाडि दौडेर जान चाहन्छौँ, हाम्रो अगाडि अल्मलाउने टन्ठाहरूलाई पन्छ्याउन चाहन्छौँ, हाम्रो दौडलाई हामी धीरजसँग दौडन चाहन्छौँ। प्रभु, तपाईँले त्यो दिन जक्कैलाई देख्नुभयो। यति बेला पनि तपाईँको छोराछोरी जसहरूले यो प्रार्थना गरिरहेको छ, साँच्चै पश्चातापको हृदयको साथमा अब म यो प्रार्थना गर्छु कि हामी सबैजना व्यवहारिकतामा आउन सकेको होस्। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ। प्रभु, हामी तपाईँको त्यो शक्तिसँग जोडिन्छौँ, हामी निर्णय लिन्छौँ। प्रभु, हामीलाई अझै बलियो बनाइदिनुहोस् तपाईँको अनुग्रहले। धन्यवाद प्रभु, यो समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले। आमेन। सबैजनालाई जय मसीह।